नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसको विश्वव्यापी रूपमा प्रभाव परेको छ, जसबाट हामी प्रत्यक्ष प्रभावित यस मानेमा कि हामीलाई प्रत्यक्ष रूपमा हाम्रो मानिसहरू कसैलाई पनि सङ्क्रमित भएको छैन, त्यसकारण परेका छैनौँ। तर यसको अप्रत्यक्ष यसको असर यसरी परेको छ कि बजारमा देखि लिएर जताततै यसको असर पर्न थालेको छ। हाम्रो अर्थतन्त्रमा सबैभन्दा ठुलो असर परेको छ। र ताजा कुरा गर्ने हो भनेदेखि सरकारले भर्खरै एसएई को परीक्षा स्थगित गरेको छ। अर्को सूचना नआएसम्मको लागि परीक्षा स्थगित भनेर भनेको छ। र उसले सार्वजनिक रूपमा भेला हुने स्थलहरू अन्यत्र त कुरै छाडिदिउँ, रेस्टुरेन्टहरूको कुरै छाडिदिउँ, मठ मन्दिरमा पनि 25 जना भन्दा धेरै भेला नहुनुहोस् है भनेर उसले शान्तपूर्वक आग्रह गरेको छ। र यो भनेको हामी सबैलाई हो सरकारको आग्रह, र यसबाट जोगिनको लागि सरकारले यस्तो खालको पहल गरेको छ, निर्देश पनि गरेको छ, र तयारी उसले चाहिँ के गरेको छ। आजको अङ्कमा चाहिँ हामी यो कोरोना भाइरसको असरको एउटा पाटोको बारेमा कुराकानी गर्नेछौँ। सरकारले चालेका कदमहरूको बारेमा त चर्चा गर्ने नै छौँ, तर असरको रूपमा चाहिँ बजारमा देखिएको छ। कतै यो अभाव, कतै ऊ अभाव भनेर अभावले गर्दा कोरोना भाइरसले त असर गर्ला नगर्ला, तर अभावले चाहिँ मानिसलाई अहिले नै असर गर्न थालिसकेको छ। ग्यास पाइएन, चिनी पाइएन, नुन पाइएन, मास्क लुकायो, यस्ता कुराहरू जुन कुराहरू अहिले हामीलाई आवश्यक छ त्यस्ता वस्तुहरू लुकाइएको भनेर सरकारले छापा मारेकै कुराबाट पनि बुझ्न सकिन्छ। र यहाँनेरि सरकारको तयारी चाहिँ कस्तो रहेको छ र उसले चालेको कदमको बारेमा चाहिँ हामी बहस गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोती दुगर। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग ग्यास पाइएन भन्ने सन्दर्भमा निकै धेरै चर्चा चलेको हुनाले हामीले त्यो ग्यास व्यवसाय सङ्घको अध्यक्षलाई हामीले निमन्त्रणा गरेका छौँ, गोकुल भण्डारी। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग यो उपभोक्ता अधिकारको सन्दर्भमा लामो समयदेखि उहिले त टेलिभिजनमै उहाँ कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, त्यसपछि उहाँले एउटा गैर सरकारी संस्था मार्फत पनि नागरिक अधिकारको सन्दर्भमा कार्यक्रमहरू सञ्चालन गर्दै नागरिकलाई अपिल गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ केदार खड्का। तपाईँलाई स्वागत छ। धन्यवाद। यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द, र म सुरुवातमा हाम्रो मन्त्रीज्यूकोबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। मन्त्रीज्यू, जस्तो आजै मात्र पनि 10 लाख थान मास्क चाहिँ फेला पर्यो लगभग बालाजुबाट, सानो भर्याङबाट, 2-3 दिन अघि मात्रै सतुङ्गलबाट झन्डै 8 लाखको थान मास्क फेला पर्यो। सार्वजनिक सञ्चार माध्यमबाट केदार सरहरू जस्तो चाहिँ अधिकार कर्मीहरूबाट चाहिँ लुकाइएको छ है, कालोबजारी भएको छ है भन्दाखेरि तपाईँहरूले पत्याउनु भएको थिएन। अहिले बजारमा चाहिँ तपाईँहरूले अनुगमन टोली पठाइँदाखेरि त हो रहेछ भन्ने कुरा त अहिले त मान्नुभयो नि, होइन? होइन, पत्याएन भनेर कसरी भन्न सक्नुहुन्छ? किनभने मिडियाले भन्दाखेरि होइन हामीले कालोबजारी हुन दिएका छैनौँ भन्नुभएको थियो। त्यो सुन्नुहोस् नि, जहिले पनि मिडियाको काम हो दोषारोपण गर्ने, होइन? हामीलाई के भन्छ यथास्थितिबारे बताउने, फिडब्याक दिने, यो मिडियाको काम हो। र सरकारको काम के छ भने आफूले गरेको कामको समीक्षा गर्ने, आफूले गरेको काम बताइदिने। र एउटा यहाँ समस्या के आउँछ भने जुन यो कोरोनाको जुन यत्रो ठुलो एउटा अहिले भयावह अवस्थामा चाहिँ विश्वव्यापी नै एउटा ठुलो चिन्ताजनक अवस्था छ। हाम्रो देशमा पनि हामी चिन्तित छौँ, सरकार पनि चिन्तित छ। सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कहीँ पनि कुनै पनि किसिमको कमी राखेको छैन, कुनै पनि कमजोरी छैन सरकारको तर्फबाट। तर हरेक चिज नै पर्फेक्ट हुन्छ भन्ने पनि भन्नु हुँदैन। त्यसको लागि मिडियाकर्मी मात्रै होइन, अधिकारकर्मी, नागरिक अधिकारकर्मी, उपभोक्तावादीहरू र अन्य सङ्घ संस्थाका व्यक्तिहरूदेखि लिएर नागरिक समाजले पनि हामीहरूलाई सिकाइदिनुपर्छ, भनिदिनुपर्छ यहाँ यो कमी कमजोरी छ। त्यसलाई हामी सहर स्वीकार गर्छौँ। तपाईँकै कुरा गर्ने हो भने तपाईँ त बिजनेस पनि बुझे मान्छे, किनभने त्यो उद्योगिक घरानाको मान्छे, अब अहिले त राजनीतिमा नि लाग्नुभयो, अहिले मन्त्री पनि हुनुहुन्छ। तपाईँलाई त व्यापारीहरू के सोच्दछन्, कति बेला चाहिँ नाफा कमाउन खोज्दछन्, कति बेला सेवा पनि गर्दछन् भन्ने कुरा थाहा छ नि त। यति बेला त हामीलाई सबैभन्दा धेरै मानिसहरूले सहयोग गरून् भन्ने छ नि त, होइन? मान्छे जान्छ ग्यास पाउँदैन, मान्छे जान्छ नुन पाउँदैन, मान्छे जान्छ मास्क पाउँदैन। तपाईँहरू चाहिँ अलिक ढिला कदम चाल्नुभयो नि। दिनमा चाहिँ हाम्रा सञ्चारकर्मीहरू कमसेकम 5 देखि 10 वटा सञ्चारकर्मीको कि त फोन आउँछ कि प्रत्यक्ष वार्ता हुन्छ
या चाहिँ फेरि उनीहरू आएर अफिसमा आएर हामीसँग कुराकानी गर्छन् अहिलेको समस्या के छ र मार्केटको अवस्था के छ सबैलाई एउटै जवाब छ जवाब चेन्ज कहिले पनि हुँदैन एउटै जवाब छ र फेरि मेरो बानी पनि के छ भने म यताको उता कुरा गर्ने मान्छे होइन म एकदम सीधा सीधा स्पष्ट कुरा गर्ने मान्छे हो स्पष्ट कुरो के छ भने बजारमा कुनै चिजको पनि अभाव छैन कुनै पनि चिजको कहीँ पनि अभाव छैन खालि व्यवस्थामा अलिकति कमी छ कमी के छ भने अब यति भ्रम फैलाइएको छ र यति ठुलो चाहिँ त्रास फैलाइएको छ सावधान हुनु जरुरी छ हैन हामी सतर्क हुनु जरुरी छ सरकार पनि सतर्क छ जनतालाई पनि जागरुक हुन हामी आह्वान गर्छौं तर के छ भने यति ठुलो भ्रम फैलाएको छ अब 5 दिनपछि ग्यास पाउँदैन 10 दिनपछि चिनी पाउँदैन खाद्यान्नको हाहाकार हुनेवाला छ यो भ्रम यदि फैलाइन्छ भने जनताले के गर्छ जनताले चाहिँ अब आफूसँग संकलन गर्ने हैन आफूसँग ओभर स्टक गरेर राख्ने सबैको हुन्छ हेर्नुस् तपाईं र हामीहरुको पनि एउटा ह्युमन नेचर हो यो हामीहरुले अब भरे अब 10 दिनपछि ग्यास पाइएन भने मेरो त यो 10 दिनको सिलिन्डर छ एउटा सिलिन्डरबाट काम चलाउने एउटा उपभोक्ताले फेरि कम्तीमा 2टा 3वटा 5वटा सम्म सिलिन्डर संकलन गरेर सञ्चित गरेर राख्ने बानी हुन्छ र त्यो व्यवस्था गरेको हुन्छ एकछिन मेरो कुरा पूरा गरौँ अनि यस्तो अवस्थामा के हुन्छ भने हामीसँग त लिमिटेसन छ रिजर्भेसन छ हरेक चीजको कि हामीसँग यति ग्यास छ हैन ग्यासको स्टोर गर्ने हामीसँग ठाउँ छैन पेट्रोल र पेट्रोलियम प्रोडक्टको पनि हामीसँग एउटा लिमिटेड स्टोरेजको व्यवस्था छ अब एकैचोटी सबले 100 लिटरबाट जर्किनमा हालेर तेल राख्न खोज्यो पेट्रोल राख्न खोज्यो भने पेट्रोलको अभाव हुनु स्वाभाविक छ तर पछि के हुन्छ भने बिस्तारै लाइन बस्दै जान्छ अब 2 दिन अगाडि तपाईले हेर्नुहुन्थ्यो पेट्रोल पम्पहरुमा भिड थियो लाइन थियो एउटा ठूलो हल्ला थियो आज छैन त्यस्तो केही चीजको पनि हाहाकार छैन अहिले हाम्रा गोकुलजी यही हुनुहुन्छ ग्यासको बारेमा पनि उहाँले बताउनु होला ग्यासको पनि कहीं कुनै कमी छैन हाम्रा खाद्य संस्थानका जति पनि गोदामहरु छ फुल छ हामीसँग 3 देखि 6 महिनाको अवस्था छ तर मलाई एउटा कुरा चाहिँ अब अलिकति ब्रोडर सेन्समा कुरा गर्न मन लाग्यो तपाईले भनेको बजारमा वस्तुको अभाव छैन अलिकति व्यवस्थापनको समस्या चाहिँ देखिया हो जुन कुरा तपाईले भनि नै हाल्नुभयो तर हाम्रो सरकारको गतिविधि मलाई यसो हेरे मैले ठूलो आरोप लगाउन खोजे हैन तर आजकै मात्र कुरा गरौँ जस्तो दिउँसो चाहिँ हाम्रो त्यो एउटा कमिटी छ नि त यसको सन्दर्भमा व्यवस्थापन गर्नको लागि त्यो कमिटीले के भन्यो भने यो मठ मन्दिर हैन रेस्टुरेन्टहरु जिम हलहरु आदि इत्यादिमा भिडभाड नगरौँ त्यसलाई अहिले रोकौँ सिनेमा हल बन्द गरौँ ओके त्यसको 4 घण्टा पछि भनौँ जस्तो भोलि बिहान बिहीबार बिहान एसईई को परीक्षा छ अहिले तपाई हामी कुरा गरेको समयभन्दा 1 घण्टा अघि सरकारले के भन्यो परीक्षा स्थगित हाम्रो सरकार त कस्तो भयो भने बडा तदर्थवादी क्या अब 4 घण्टा पछिको पनि उलाई त्यो अहिलेको अन्दाजा छैन क्या अब सरकारले आरोप मात्रै लाग्यो भनेर कसरी भन्ने भन्नुस् त हेर्नुस् के छ भने अघि तपाईले भन्नुभयो अब म ठूलो आरोप लाउँदिन सानो आरोप लाउँछु भन्नुभयो आरोप त ठूलै लाउनुभयो तपाईले सरकार पनि हेर्नुस् नि सरकार पनि ठूलो ज्ञाता पनि होइन नि हैन एउटा कुरा अब यो त्रासदी आएको छ यो त्रासदीको प्रिकसनहरु हामी कसरी लिने अब परीक्षा दिउँ कि नदिउँ परीक्षालाई बन्द गरियो स्थगित गरियो भने 1 वर्ष बर्बाद हुन्छ छात्र छात्राहरूको व्यवस्था हाम्रो गडबडिन्छ धेरै समस्याहरू आउँछन् हैन विद्यार्थीहरू अन्यलमा जान्छ खाली टाइममा उनीहरू के गर्छ त्यस्तो अवस्था आउँछ त्यसको लागि हामीहरू गहन छलफलमा थियौं कसैले गरौँ भनेर भन्नुभयो कसैले नगरौँ स्थगितै गरौँ अन्तमा हाम्रो एउटा हामीले के निर्णयमा पुग्यौं भने ज्यान भन्दा बढी केही छैन ज्यान जोखिममा नपारौँ संजोगले भाग्यवश भगवान पशुपतिनाथको कृपाले एउटा पनि पोजिटिभ केस अहिलेसम्म यो कोभिड-19 को छैन अहिलेसम्म तर हामी त प्रिकसन लिनु पर्यो जुन किसिमको भयावह स्थिति अन्य देशहरुमा अन्य मुलुकहरुमा छ त्यो हाम्रोमा नहोस् त्यसको लागि चाहिँ हामी सतर्क हुनु पर्यो त हामीले यो कठोर निर्णय लिएको यो कठोर निर्णय हेर्नुस् यो इजी निर्णय होइन कठोर निर्णयमा टाइम लाग्छ हेर्नुस् त्यो 12 आवरमा लिन्छ त्यो तुरन्तै लिन सकिँदैन तर 4-6 दिन अगाडि नै सरकारलाई प्लिज ब्याक भइदिनुस् भनेर त अवस्थाको निगरानी भइराख्यो त बिग्रेको केही पनि होइन भोलि दिने यदि हामी 4 दिन अगाडि निर्णय लिएको भए पनि भोलिको परीक्षा हुँदैन थियो आज निर्णय लिएपछि पनि भोलिको परीक्षा हुँदैन बिग्रिन केही पनि छैन म एकछिन गोकुलजीकोमा गए जस्तो चाहिँ मन्त्रीज्यूले भन्नुभयो नि कि बजारमा अभाव चाहिँ कुनै पनि वस्तुको छैन भनेर तपाई चाहिँ बढी चाहिँ ग्याससँग सम्बन्धित भएको हुनाले म देखिराखेको छु यही तपाईँ हामी जुन स्टुडियोमा बसेर कुरा गरिराखेका छौँ योबाट 1 किलोमिटर पर अनामनगर घट्टेकुलोमा गयो भने जहिले पनि त्यो लाइन देखिराखेको हुन्छु कि ग्यासको क्या अन्यत्र पनि यही हालत होला हाम्रो दर्शकबिन्दुहरूले भोगिराख्नु भयो होला यो अभाव चाहिँ किन भन्नुस् त अब यो अभाव चाहिँ माननीय मन्त्रीज्यूले भन्नुभएको जस्तै गरेर रेगुलर अभाव होइन यो
हैन। अहिले नेपालको कन्जम्सनको कुरा गर्नुहुन्छ भने अब जनरली बुझ्दाखेरि दैनिक 1 लाख सिलिन्डरको हाम्रो खपत हो है। अब अहिले बिचमा चाहिँ यो अलि केही हप्ता 10 दिन अगाडि चाहिँ यो होलीको कारणले लगभग 1 हप्ता जति चाहिँ डिस्टर्ब भयो ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि। त्यसपछिको स्थितिमा जुन अहिले रेगुलर खपत हो त्यो रेगुलर खपतको हिसाबले ग्यास आइरहेको स्थिति हो। अब यहाँ हामीले जुन छलफल गरिहाल्यौँ जुन अहिले कोरोना भाइरसको जुन अहिलेको त्रास छ त्यो त्रासको कारणले गर्दाखेरि अब अलिक त्रसित हामीलाई त हाम्रो त हिस्ट्री पनि छ, हाम्रो सबै हामी त भोगेका छौँ, नाकाबन्दी भोगेका छौँ, त्यसै गरी चाहिँ भूकम्प पनि भोग्यौँ भनेपछि हामी त्रसित छौँ। त्यो कारणले गर्दाखेरि अहिले रेगुलर रूपमा जुन हिजोको कन्जम्सन हो त्यो हिसाबले मात्रै चाहिँ आज ग्यास चाहिँ हामीले डिमान्ड गर्ने हो भने ग्यासको अभाव होइन है। त्यो अब बढी हामी त्रसित छौँ त्यस कारणले बढी डिमान्ड गरेको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आएको भनेको स्टोर जो मन्त्रीजीले भन्नुभयो स्टोर बढी गर्न थाल्यो, स्टोर बढी गर्न थाल्यो। अब त्यो भन्दैमा फेरि अब जसले ग्यास पाउनु भएको छैन उहाँ चाहिँ फेरि आक्रोशित हुनुहुन्छ, हामीले कहाँ डम्प चाहिँ गरेका छौँ भन्ने पनि होला होइन। अब त्यो भएर चाहिँ स्पेसल अहिलेको चाहिँ विषय के हो भने जस्तो तपाईँहरूसँग त रेकर्ड हुन्छ नि त, मान्छेले जति जस्तो मानु 1 महिनामा चाहिँ मान्नुहोस् 500 वटा सिलिन्डर जान्थ्यो भनेदेखि के यो बिचमा चाहिँ 1000 भयो 1500 गयो। यसो हेर्नुहोस् अब यो प्रकृतिको जुन हाम्रो जुन टाइपको चाहिँ हाम्रो चाहिँ जुन कम्युनिटी छ त्यो हिसाबले चाहिँ अब रातारात प्रोडक्सन गर्ने भन्ने विषय त होइन यो होइन। अब अहिले चाहिँ यो पनि के हो भने हामी जहाँबाट इम्पोर्ट गर्छौँ इन्डियाको पनि आफ्नै प्रडक्ट होइन यो 80% चाहिँ त इन्डियाले नै इम्पोर्ट गर्छ भनेपछि रातारात आज भन्नुहोस् हाम्रो 1 लाखको खपत छ चाहिँ दैनिक हाम्रो 2 लाख चाहियो भनेर त्यो पाउने स्थिति छैन। त्यो भएको हुनाले डिमान्ड बढेर चाहिँ सप्लाई बढी हुने स्थिति चाहिँ होइन। डिमान्ड चाहिँ कति बढेछ अब यस्तो छ त्यसको आकलन त अब अहिले सिलिन्डरको कुरा गर्नुहुन्छ भने नेपालमा अहिले नियर अबाउट 1,25,00,000 जति सिलिन्डर छन्। त्यसको चाहिँ कन्जम्सनको हिसाबले हेर्ने हो भने काठमाडौँ भ्यालीभित्र 50% जतिको कन्जम्सन हो त्यो हिसाबले पनि टेन्टेटिभ 60 लाखभन्दा बढी सिलिन्डर चाहिँ काठमाडौँ भ्यालीभित्र छन् भने त्यसले पनि आकलन गर्न सकिन्छन् कि अब भएका सिलिन्डर यदि सबै बाटोमा निकालेपछि त त्यो फिलिङ गर्नलाई त त्यो त अब राज्यले पनि सक्दैन। अब रात हामी प्रोडक्सन गरौँ भन्ने चाहिँ अब हामी उद्योगीहरूले पनि त्यो सम्भव कुरा रहेन। त्यो भएको हुनाले अहिलेको जुन अभाव हो आवश्यकताभन्दा बढी स्टोर गरेकै कारणले हो, अरू केही कारणले होइन। अब त्यो केही पक्षले भनौँ न केही चाहिँ व्यक्तिहरूले चाहिँ त्यो स्टोर गर्दै कारणले गर्दाखेरि नि यो स्थिति आएको। तपाईँहरूसँग चाहिँ जस्तो मन्त्रीज्यूले भन्नुभयो वस्तुको सामानको अभाव छैन भने तपाईँहरूसँग चाहिँ स्टक कति छ? यस्तो छ हेर्नुहोस् स्टक त्यही भन्नु अब यो त के हो डे टु डे आउने डिस्प्याच हुने कम्युनिटी हो। त्यो हुनाले अहिले जुन हिसाबले अब अहिले आज 18 तारिक भयो हामी चाहिँ यो तारिकको हिसाबले चाहिँ हामी इम्पोर्ट गर्छौँ त्यस कारणले पनि दिनको 1 लाख सिलिन्डरको हिसाबले अहिले 18 लाखभन्दा बढी सिलिन्डर चाहिँ यो मार्च महिनामा आइसकेको छ होइन। त्यो आएको ग्यासहरू कति ग्यास अब चाहिँ जस्तै ग्यासको अभाव भयो भन्ने कुरामा के हिजोको सेल्स त हामीलाई थाहा छ नि त होइन। नर्मल सेल्स के हो त भनेपछि दैनिक 1 लाख सिलिन्डर हो। 1 लाखभन्दा बढी सिलिन्डर हामीले मार्केटमा पठाइरहेका छौँ। त्यसको रिकर्ड हामी उद्योगीले पनि सम्पूर्ण चाहिँ विक्रेताहरूलाई जति जति ग्यास दिएका छौँ त्यसको रिकर्ड पनि हामी चाहिँ वाणिज्य विभागलाई दिएका छौँ, आयल निगमलाई दिएका छौँ भनेपछि पारदर्शी रूपमा जति ग्यास आइरहेको थियो त्यो हिसाबले डिस्प्याच भएको स्थिति चाहिँ त्यो चाहिँ घरेलु प्रयोजनको लागि बढी गइरहेको छ कि औद्योगिक प्रयोजन? अब हेर्नुहोस् यो यसमा पनि अलिकति अन्यल कहाँ छ भने नि राज्यले चाहिँ चाह्यो कि अब चाहिँ कमर्सियल र डोमेस्टिकलाई चाहिँ छुटाउनु पऱ्यो चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ निलो र रातो सिलिन्डर गरिदिनु पऱ्यो भनेन। यसो छ त्यो इम्प्लिमेन्टै छैन नि। रातो निलो सिलिन्डरको चाहिँ अवधारणा आयो र चाहिँ राज्यले रिक्वेस्ट गर्यो तपाईँले चाहिँ यदि गर्नु पऱ्यो भन्नुभयो। हामी चाहिँ ठिक छ चाहिँ राज्यले गरेको चाहिँ जुन चाहिँ पोलिसी हो उहाँले जुन राज्यले सोचेको छ त्यसलाई चाहिँ हामी सहयोग गर्नुपर्छ भनेर हामीले के गर्यौँ भने रातो सिलिन्डर निलो बनाएर हामी त्यसलाई कमर्सियल बनायौँ होइन। 1000 लाखौँ सिलिन्डर चाहिँ हामीले रङ लगायौँ तर त्यो इम्प्लिमेन्ट भएन। बेकारको चाहिँ करोडौँ रुपियाँ खर्च भयो। इम्प्लिमेन्ट कसले गर्ने? इम्प्लिमेन्ट त राज्यले गर्ने हो नि त। निलो सिलिन्डरको लागि कमर्सियल गर्ने रातोलाई चाहिँ डोमेस्टिक गर्ने भन्ने चाहिँ त राज्यको चाहिँ ले गरे पोलिसी हो त्यसलाई इम्प्लिमेन्ट चाहिँ भएन विभिन्न कारणले भएन। अब त्यसै गरी चाहिँ अब अहिले हामी ग्राहक कार्डको कुरा गऱ्यौँ। ग्राहक कार्ड पनि राज्यले चाहिँ अवधारणा लिएर आयो र ग्राहक कार्ड पनि सम्पूर्ण को हो त वास्तविक ग्राहक चाहिँ डोमेस्टिक युज गर्ने को हो त भनेर पनि चाहिँ कुरा अगाडि बढायो तर त्यो पनि इम्प्लिमेन्ट भएन। आज त्यो भएको भए त हाम्रो चाहिँ ग्राहक सङ्ख्या मेन त चाहिँ खानै पकाएर खान नपाउने जनता कतिजना छन् भनेर त्यहाँबाट पनि निस्किन्थ्यो भनेपछि यो जुन अवधारणा चाहिँ आयो त्यो इम्प्लिमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ जस्तो यो मन्त्रीज्यूको नि कुरा सुन्यो उहाँ सरको नि कुरा सुन्यो दुवैजनाको कुरा सुन्दाखेरि अब पब्लिकको कुरा नि जस्तो चाहिँ एउटा पब्लिक त के छ र एउटा सिलिन्डर बोकेर लाइन बस्न त जान्छ पाउँदाखेरि पाए खुसी भयो पाएन भने ओहो पाइएन भन्छ रिसाउँछ आक्रोश पोख्छ कहिले काहीँ गाली गर्छ कहिले चुप लाएर फर्किन्छ। तपाईँले हेर्दाखेरि चाहिँ अहिले साँच्चीकै अभाव हुनुपर्ने अवस्था हो त्यति धेरै सङ्ग्रह गरे जस्तो लाग्छ मानिसहरूले तपाईँलाई? प्रकाशजी अहिले भर्खरै मन्त्रीज्यूको पनि र हाम्रो गोकुलजीको पनि कुरा सुन्दाखेरि दुईटै पक्षको कुरा सुन्दा आफ्नो ठाउँमा आफ्नो तर्कहरू राम्रोसँग राख्नु भएको छ।
त्यसलाई अब आजको दिनमा यो कारण कोरोना भाइरसको आतंकको अवस्थामा हामीले सरकारलाई पनि बेसरी नै अविश्वास गरिहाल्नुपर्ने, व्यवसायले पनि अविश्वास गरिहाल्नुपर्ने अवस्था छैन। यो सबै नै मिलेर अहिलेको समस्यासँग जुझ्नुपर्ने चाहिँ छ। तर त्यसो भनिरहँदा के हो भने सबभन्दा पहिले त सरकार हाम्रो कति जवाबदेही छ भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो र सरकार कति भिजनरी छ भन्ने कुरा हो। किनभने कोभिड आतंक अहिले होइन, यो चाहिँ डिसेम्बरको अन्तिम अवस्था अथवा पुसको दोस्रो हप्तामा नै यो समस्या देखाइसकेको हो। चाइनाको वुहानमा त्यो घटना घटिसकेको, त्यहाँ स्प्रेड भइरहेको थियो, चाइनाले आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढिरहेको थियो, त्यहाँनिर सिल गर्ने कुराहरू सारा गरिरहेको थियो भने त्यो बेलामा हाम्रो सरकार रोमान्टिसाइज भएर बस्यो। व्यापारीहरू पनि त्यो उहाँहरू अवसर कुरेर बस्नुभयो र कुनै कुनै व्यापारीको यही बिचमा पनि आयो, व्यापारीहरू चाहिँ हामी जोगी बन्नलाई व्यापार गरे होइन भन्ने स्टेटमेन्ट, पब्लिक स्टेटमेन्ट पनि सुन्न आयो। र एउटा अनौठो चाहिँ के हो भने एउटा सामान्य व्यापारीले बजारमा के को डिमान्ड बढ्दैछ भनेर उसले रातारात नयाँ योजना सिर्जना गरेर मास्कको मार्केट गर्यो नि होइन। 3 रुपियाँ 25 पैसामा मास्क किनेर लिएर आएर 31 रुपियाँमा बस्ने योजना बनायो भने एउटा सामान्य एउटा व्यापारीले गर्ने प्रिडिक्सन पनि सरकारले गर्न सकेन। त्यो बेलामा त्यो चाहिँ अनौठो लाग्छ, दुःख लाग्छ क्या त्यस्तो कुरा। एउटा व्यापारीले एउटा यङ केटोले 40, 42, 35 वर्षको केटोले अब यसको डिमान्ड चाहिँ मार्केटमा बढ्दैछ, त्यसकारण म 3 रुपियाँ 25 पैसामा कि मास्क लिएर आएर 31 रुपियाँ पढाउँछु र म एकै महिनामा 3-4 करोड रुपियाँ आम्दानी गर्छु भने एउटा व्यापारीले, युवा व्यापारीले भन्न सक्छ भने त्यो बेलामा हाम्रो क्याबिनेटमा बसेका यत्र मन्त्रीहरूको दिमाग त्यहाँनिर जान्न। यहाँनिर चाहिँ हामीलाई मास्कको धेरै आवश्यकता छ, यसको उत्पादन गरौँ भनेर उत्पादन गरौँ अथवा इमिडिएटली छ नि त। यो केही कुराको अविश्वास हुने बित्तिकै इन्डियन ब्लकेड हुने हो कि अथवा कोरोनाले हामीले मुलुक नै सिल गर्नुपर्ने हुने हो कि भन्ने बित्तिकै त सरकारलाई के थाहा हुन्छ भने बजारबाट अब ग्यास हराउँछ, पेट्रोल हराउँछ, मान्छेहरू लाइन बस्न थाल्छन् भनिसकेपछि त्यो बेला सरकार तयार हुनुपर्छ नि। सरकार कहाँनिर चुकेको हो भने सामान्य रूपमा योभन्दा अस्ति भर्खरको शनिबार हेर्नुहोस् त, शनिबारको दिनमा त्यो ऊ चाहिँ थानकोटको डिपो बन्द नगरिदिएको भएदेखि सरकारलाई भन्ने ठाउँ हुन्थेन क्या। त्यो सरकार त मन्त्रीजीको नजिकै छ नि त, त्यो ओइल निगमको अफिस त त्यहाँनिर छ। अब क्राइसिस आउँदैछ है, त्यो त उसको डिपो बन्द नगर, तिमीले चाहिँ तेल चाहिँ कन्टिन्यू दियो भनेर भन्न सक्थ्यो नि। अब अथवा उहाँ चाहिँ ग्यास उद्योगीहरू हुनुहुन्छ, ग्यास उद्योगीहरूले यो क्राइसिस मार्केटमा आउँछ, तपाईँहरूले चाहिँ कार्टेलिङ गर्न पाउनुहुन्न, अलर्ट गरिदिएको मात्रै भइदिएको पनि हुन्थ्यो क्या। सरकार चाहिँ के हो भने प्रोएक्टिभ हुने भन्दा नि रियाक्टिभ हुने हो। मार्केटमा मान्छे जम्मा हुन गइसकेपछि, मोटरसाइकल र गाडी लाइन बस्न थालिसकेपछि, जनताले चाहिँ त्यो 25 केजीको ग्यासको सिलिन्डर काँधमा बोकेर हिँड्न थालेपछि तब मात्रै सरकार देख्छ क्या। सरकार प्रोएक्टिभ किन हुन सक्दैन? दुगर्जी वहीँ एकजना सम्मानित व्यापारी हुनुहुन्छ, उहाँ व्यापारी हुँदाखेरि व्यापारमा सफल अनि मन्त्री हुँदाखेरि असफल पनि हुन्छ। यो अनौठो किन हुन्छ? उहाँ व्यापारमा चाहिँ प्रफिट गरेर आफ्नो एउटा हैसियत निर्माण गरेर त्यही हैसियतलाई क्यास गराएर मन्त्री हुन जानुभएको छ। अनि के उहाँले छैन? उहाँको चाहिँ मैले क्षमतामाथि प्रश्न गर्दिनँ, एज एन कन्ज्युमरको हिसाबले उहाँको योग्यता क्षमतामाथि प्रश्न गर्दिनँ, तर नियतमाथि त मैले प्रश्न गर्छु नि। यदि योग्यतामाथि प्रश्न गर्ने हो भने त उहाँ सफल व्यापारी त सफल व्यापारी हो। त्यसैलाई क्यास गराएर मन्त्री हुनुभएको छ भने मन्त्रीज्यूलाई अस्तिको शनिबार चाहिँ बन्द गर्नु हुँदैन, या ओइल निगमलाई खबरदार तिमीले कहीँ पनि डिपो बन्द नगर, तिमीले कन्टिन्यू मार्केटमा चाहिँ सामान पठाऊ, ग्यासको पनि तिम्रो सिलिन्डरको बुलेटहरू चाहिँ कन्टिन्यू पठाए भन्न सक्नुहुन्न उहाँले? एकछिन सर, जस्तो मन्त्रीज्यूलाई यही नै प्रश्न भयो, किन त्यति नजिकै छ त ओइल निगम? तपाईँले एकल फोन गरे भए पनि हुन्थ्यो, लौ त भनेर निर्देशन एउटा के भने मार्केट यत्रो क्राइसिस हुन आउँदैछ, शनिबार बन्द गर्ने निर्देशन चाहिँ किन दिनु भएन? डिपो कहिले पनि बन्द भएको छैन, पत्ता लगाउनुहोस्। एक दिन पनि डिपो बन्द भएको अस्ति शनिबार बन्द थियो मन्त्रीज्यू। शनिबार गरे आइतबारको पनि 7 बजीदेखि तपाईँले डिपो के अरे ट्याङ्करहरू गरे उसमा बसेको छ, थानकोट बसेको छ, तेल लोड गर्दाखेरि 2 बजेको छ क्या। मूल्य समायोजन गर्ने बेलामा अलिकति चाहिँ केही बेरको लागि बन्द गर्नुपर्ने अवस्था आउँछ। यो मूल्य समायोजन गर्ने स्थिति थियो, मूल्य घटाउने कुरो थियो, 2 रुपियाँ मूल्य घटाइयो। त्यति बेला चाहिँ केही समयको लागि गरेको थियो। त्यसको चाहिँ अलिकति एउटा अर्को अन्यथा प्रभाव के पर्यो भने यो कन्ज्युमरहरूले, उपभोक्ताहरूले अब तेल बन्द हुने हो कि तेल पाउँदैन भनेर सबैले, कसैसँग 3वटा मोटरसाइकल छ भने आफ्नो स्टाफलाई पनि मोटरसाइकल लिएर गइजा, कसैसँग 2टा गाडी छ भने एउटा आफू चलाउने एउटा ड्राइभरलाई लिएर तेल हाल्न लिएर जाउँ भनेर सबले आफ्नो भयभरको जति छ त्यो तेल हाल्न पेट्रोल पम्पमा गएपछि लाइन लागिन्छ। तर कसले तेल पाएन, कसले पेट्रोल पाएन त्यो मलाई बताउनुहोस्। अब जर्किन लिएर पेट्रोल डिजल हाल्नको लागि जान्छ भने त अलिकति त व्यवस्था त बिग्रिन्छ। हैन मन्त्रीजी, असहमति यहाँनिर हुन्छ कि कन्ज्युमर बिहेभियर
बिहेभियरको हामी सबैले बुझेका छौँ क्या। कन्ज्युमरले मार्केटमा क्राइसिस हुन्छ भन्ने बित्तिकै त ऊ लाइन लाग्छ नै, किनभने सरकारले त्यति ठुलो विश्वास आर्जन गर्न सकेको छैन। सरकारप्रतिको अविश्वास कन्टिन्यू नै छ। 2/3 मेजोरिटीको गभर्मेन्ट हुँदाखेरि पनि जनताको र उपभोक्ताको अविश्वास नै छ। त्यो अविश्वास हुन्छ भन्ने कुरा त त्यो पुसको दोस्रो हप्तामै थाहा हुने, डिसेम्बरको अन्तमै थाहा हुने कुरा हो। यसको व्यवस्थापन चाहिँ तपाईँहरूले किन गर्नु भन्दैछौँ? हामीसँग केही कमी छैन। आज त पेट्रोल पम्पमा स्थिति सामान्य भइसक्यो। मन्त्रीज्यू भर्खरै म ग्रोसरी सपबाट आएको छु, मलाई चाहिएको 5वटा चाहिँ के अरे 5 प्याकेट चाहिँ नुन चाहिएको 2 प्याकेट कार्टेलिङ गरेर दिएको छ। कसरी छैन भन्नुहुन्छ? केदार सर यही नै काठमाडौँमै। केदार सर एउटा कुरा बताउँ, जति जिम्मेदार सरकार छ त्यति जिम्मेवार नागरिक पनि छन् होइन? अनि त्यति जिम्मेवार नागरिक समाजका अगुवा र उपभोक्ता तपाईँ जस्ता सम्मानित उपभोक्ता वर्गका तपाईँहरू अधिकारवादीहरू पनि हुनुहुन्छ। तपाईँ सबभन्दा पहिले यो पत्ता लगाउनुहोस् कि नुनको स्टक कति छ। आज नै हामीले एउटा ठुलो छलफल गऱ्यौँ। हाम्रो नुनको स्टक चाहिँ 10 महिनालाई छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। साल ट्रेडिङको स्टेटमेन्ट आइसकेको छ। तर यही बानेश्वरको चाहिँ पसलमा जाँदाखेरि 5 प्याकेट नुन माग्दाखेरि 2 प्याकेट दिन्छ भने अब त्यसलाई तपाईँले जुन डिफेन्ड गर्नुभएको त चाहिँ कुरा मिलेन क्या। एउटा कुरा 5 प्याकेट नुन तपाईँ सधैँ 5 प्याकेट नै लिएर जानुहुन्छ होइन? दुईटा परिवारको लागि, दुईटा परिवारको लागि। एकछिन मेरो कुरा पुरा हुन दिनुहोस्। हामी पनि जागरुक हुनुपर्छ र जिम्मेदार हुनुपर्छ। एउटा प्याकेट हाम्रो लागि यदि 1 महिनाको लागि खपिन्छ भने सबभन्दा पहिले हामी 5 प्याकेटको डिमान्ड किन गर्यौँ? अर्को कुरा, त्यो पसलवालाले जुन स्टोरमा तपाईँ जानुभयो या ग्राहक जान्छ भने त्यो स्टोरवालाले एकैचोटि 5 दियौँ भने मसँग सर्टेज भएपछि अर्कोलाई दिन सकिन्छ कि सकिँदैन? सर मसँग 5 छैन, अहिले 2 लिएर जानुहोस् भनेर भनेको हुनसक्छ। हामीसँग स्टक छ 10 महिनाको। सल्ट ट्रेडिङसँग 10 महिनाको नुनको स्टक छ, 6 महिनाको चिनीको स्टक छ, 6 महिनाको हामीसँग खाद्यान्नको स्टक छ, हामीसँग मलको स्टक छ, औषधिको स्टक छ, हामीसँग मास्कको स्टक छ। हामीसँग कुनै पनि कमी छैन। जहाँ कमी कमजोरी छ त्यो हामी एकदमै त्यसको आयात गर्नतिर लागिरहेछौँ। अहिले 15 दिन अगाडि मात्रै म भारत भ्रमणमा यो कुरा पुरा हुन्छ। तर अनि त्यो फेरि ल ठिक छ, ल 10 प्याकेटको नि कुरा छोडिदिउँ होइन? मैले एउटा मास्क किन्दा चाहिँ किन नपाउने नि? एउटा मात्रै मेरो लागि होइन। सुन्नुहोस्, मास्कको के छ भने हाम्रो देशमा उत्पादन छैन। हाम्रो देशमा लिमिट सीमित मात्रामा उत्पादन थियो। 2-3वटा फ्याक्ट्रीले जति उत्पादन गर्थ्यो त्यतिले पुगेन। अब के भयो भने विश्वमै क्राइसिस भइदियो। चाइनाबाट मास्क आउँथ्यो, चाइनाबाट सामान आउन बन्द भयो। अहिले हामी 1500 हाम्रो ट्याङ्करहरू अहिले तातो पानी र अर्को रसवा नाकामा हाम्रो अहिले उभिराखेका छन्। हामीले छुटाउन पाएको छैन। भारतमा मास्कको हाहाकार छ। भारतका केही उद्योगीहरूले र केही व्यापारीहरूले नेपालमा मास्क पाउँछ कि भनेर यहाँ खोज्न आइसकेका छन्। हामीले मास्क ल्याउने कहाँबाट होइन? तर पनि सरकारले व्यवस्थापन गरिरहेको छ। अहिले जहाँ पनि जानुहोस्, कहीँ पनि जानुहोस्, मास्क हामी पाउँछौँ। हो, गलत काम भइराखेको छ, कालोबजारी भइराखेको छ। 3 रुपियाँ 5 रुपियाँमा पाउने मास्क 25-30 रुपियाँमा पाउँछ भने त्यो सरासर कालोबजारी हो। सरकारले त्यो काम हुन दिनु हुँदैन। तपाईँहरूले जरिवाना पनि नै गरेको अनुगमनबाट अझै मात्र पनि 10 लाख थान मास्क चाहिँ समातिएको छ र एकजना व्यक्तिले पनि समातिएको छ। 3 दिन अघि मात्रै 8 लाख थान मास्क सहित मान्छेहरू समातिएका छन्। भनेको मास्कको कमी होइन रहेछ। म तपाईँको कुरालाई माने, हामीसँग वस्तु छ तर के रहेछ? कालोबजारी हुँदो रहेछ, लुकाइदो रहेछ। कसले यो तपाईले सरकारको प्रशंसा गर्नुभयो कि आरोप लगाउनुभयो? मैले त प्रशंसा पनि गरेँ र तपाईहरुलाई सरकारले कहीँबाट भए पनि मास्क लुकाउनेहरूलाई समातेर खोजेर मास्कको व्यवस्था गरेको छ। त्यहाँबाट त्यसको लागि यो प्रशंसा छ कि आरोप छ? हैन, यो यसको लागि सरकारलाई धन्यवाद, यो प्रशंसा छ। तर त्यो सरकारले जफत गरिसकेपछि बजारमा त आउनु पर्यो नि त, डिस्ट्रिब्युट हुनु परेन। डिस्ट्रिब्युट चाहिँ किन भयो? सरकारले थोरै हामी मन्त्रीहरूले 1-1 लाख लगेर आफ्नो घरमा राखिदिन्छ, त्यो काम त हुँदैन नि। डिस्ट्रिब्युसन नै हुने हो, तर एउटा तरिकाले हुनुपर्ने हो नि। तर एउटा आज समातिएको छ, आजको आज बजारमा डिस्ट्रिब्युसन कुन च्यानलबाट गर्ने? अस्ति त हामी गर्दैछौँ। अस्ति 3 दिन अघिको त आउन सक्छ होला। हामीले अनुरोध गरेका छ व्यापारी वर्गलाई र जति पनि यो उद्योगी व्यवसायिका संस्थाहरू छन्, छात्र संस्थाहरू, आजै हामीलाई एफएनसीसीले आएर 1 लाख मास्क हामीलाई दिएर गएको छ। अरू संस्थाहरू सिएनआईलाई पनि हामीले रिक्वेस्ट गरेका छ, तपाईहरु जहाँबाट भए पनि सेनिटाइजर र मास्कहरूको व्यवस्था गर्नुहोस्, त्यो कमी हुन नदिनुहोस्। प्राइभेट फर्महरू संस्था पनि एउटा मानवताको नाताले पनि, एउटा समाज सेवाको नाताले पनि, एउटा देशको जनताको सेवाको नाताले पनि उनीहरू पनि लागिरहेछ। सरकारले पनि आफ्नो तर्फबाट व्यवस्था गरिराखेको छ। म फेरि एउटा तपाईलाई वचनबद्धता के गर्न चाहन्छु भने, एउटा प्रतिबद्धता के छ भने, सरकारले सकेसम्म अब एकदमै यस्तो भयावह यस्तो स्थिति आइदियो कि सरकारको के कसैको हातमा रहँदैन भने अर्को कुरा हो हैन, एउटा त्यस्तै भइदियो भने, अदरवाइज सरकार हर चीजमा सतर्क छ, एलर्ट छ। डे टु डे हाम्रो
अनुगमन भइरहेछ, निरीक्षण भइरहेछ। म पनि अस्ति 1 नम्बर प्रदेशमा गएर त्यो एरियाको सम्पूर्ण हाम्रो प्रदेश सरकार, स्थानीय सरकार, त्यहाँका सिडिओ, उपभोक्तावादीहरू सबैलाई लिएर हामीहरूले त्यहाँ पनि अनुगमन गऱ्यौँ, निरीक्षण गऱ्यौँ, स्टोकको पोजिसन हेऱ्यौँ। आज पनि हाम्रो छलफल भयो, एभ्रिडे छलफल भइरहेछ। हाम्रो एउटा कुरा त्यसमैदेखि चाहिँ सरकारले भनेको कुरा जस्तो चाहिँ सरकारको पकडमा अथवा सरकारको निर्देशन भन्नुहोस् या आग्रह, यो जुन सुविधा अनुसार यो शब्द लिँदाखेरि हुन्छ, व्यापारीहरू मान्दैनन् कि व्यापारीहरूले नै सरकारलाई चाहिँ चलाइराखेका छन् त? त्यसपछि केही व्यापारीहरूले गलत गर्न सक्छन्, सबै व्यापारी सही हुन्छ भन्ने होइन, तर सबै व्यापारी चोर पनि हुँदैनन्। केही व्यापारीहरू अपर्च्युनिस्ट हुन्छन्, उद्योगी व्यवसायीहरू, तिनीहरूलाई निरुत्साहित गर्नुपर्छ, यो हाम्रो मान्यता हो। म पनि एउटा उद्योगी व्यवसायीको जमातबाट, त्यो समुदायबाट आएको भएर उद्योगी व्यवसायीको फेभरमा सबै कुरा गर्नु पनि मैले पनि सुहाउँदैन हैन। मैले हरेक उद्योगी व्यवसायीलाई हामीहरूले यही अपिल गरेका छौँ, तपाईँ राष्ट्र र राष्ट्रियतालाई सर्वोपरि राखेर काम गर्नुहोस् अनि निडर भएर काम गर्नुहोस्। जनतालाई व्यापारीले राष्ट्र र राष्ट्रियता हेर्छ कि नाफा हेर्छ? पहिला होइन, नाफा त सबले हेर्छ। तपाईँ पनि आज नाफाकै लागि आउनु भएको छ, यो स्टुडियो खोलेको यो च्यानल पनि नाफाकै लागि, सबले नाफा हेर्छ। तर नाफा एउटा सीमित मात्रामा हुनुपर्छ हैन। अनावश्यक रूपमा पब्लिकलाई, जनतालाई ठगेर लुटेर त्यो नाफा गर्नु चाहिँ त्यो नाफा होइन, त्यसलाई लुट भन्छ, डाका भन्छ, त्यसलाई त्यो गलत काम हो। त्यसलाई डाका गर्नेलाई सरकार के चुप लागेर बस्छ कि अर्को 16 जनालाई राम्रो मेडल दिन्छ राष्ट्रपतिको हातमा? 16 जनालाई अहिलेसम्म हामी 1 हप्ताको पिरियडमा 16 जनालाई जरिवाना, ठुल्ठुलो जरिवाना गरिसक्यौँ। यसको दण्ड सजाय हाम्रो केदार सरलाई बढी जानकारी छ, मभन्दा पनि बढी जानकारी होला। यसको धेरै ठुलो दण्ड जरिवाना पनि छ, जेलसम्मको सजाय छ। ब्ल्याक मार्केटिङ गर्नेलाई निरुत्साहित गर्नको लागि त्यो दण्ड जरिवानासम्मको लागि पनि हामी तयार छौँ। तपाईँको छेउमै चाहिँ ग्यास व्यावसायिक सङ्घको भावनाले उहाँहरूको चाहिँ कोअपरेसन सरकारलाई कुन स्तरको छ? सबैको छ। एउटा कुरा मान्नुपर्छ, सङ्कटको समयमा हामी सब एउटै हुन्छौँ। भनेको ग्यास व्यवसायले सहयोग गरेका छन्, उहाँले पनि गरेका छ। हाम्रा केदार सर जस्ता हाम्रा बुद्धिजीवी व्यक्तिहरूले पनि सहयोग कहाँ गरेको छ भने उहाँहरूले पनि भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। उनीहरूले भनेको कुरालाई हामीले अदरवाइज लिनु हुँदैन, हामीले सिक्ने मौका हो यो। तर उहाँहरूले पनि जागरुकता चाहिँ जगाएको छ। व्यापारी मान्छे तपाईँ बडा चलाक हुनुहुन्छ, सबलाई प्रशंसा गरेर फकाउँदै हुनुहुन्छ होइन? अब दुवैजनालाई फकाइराख्नु भएको छ, यो सचेत रहनु होला सर। सुन्नुहोस् है, अब उहाँले अघि भन्नुभयो व्यापारीको यो कला नै हुन्छ नि। अघि केदार सरले भन्नुभयो सफल उद्योगी व्यवसायी हो र त्यसैलाई केस गरेर चाहिँ मन्त्री बन्नुभएको छ। अब त्यो कुन अर्थमा भन्नुभएन मैले बुझेन, तर उहाँले सायद मेरो प्रशंसै गर्नु। सोझो अर्थमा नै हो मन्त्रीज्यू, यो व्यङ्ग्य अर्थमा होइन। व्यङ्ग्य मैले लिएको छैन, मैले प्रशंसा गरेको जस्तै बुझेको छु। र म उहाँ सुन्नुहोस् नि, म अदरवाइज नलिनु होला, यो मौकाको फाइदा उठाउने व्यापारी उद्योगी मात्रै होइनन्, सङ्घ संस्था पनि छन्, अन्य व्यक्तिहरू पनि छन्, अन्य क्षेत्रका व्यक्तिहरू पनि। म यसमा आउँछु मन्त्रीज्यू, एकैछिन हाम्रो गोकुलजीको जस्तो अब चाहिँ वस्तुको अभाव रहन्छ गोकुलजी, यो लाइन चाहिँ हटाइदिनुहोस् न यार। बरु तपाईँ भनिदिनुहोस् कि तपाईँहरूले जस्तो म ग्यास लिन आएँ, त म आज लिन आएँ, मलाई के भनिदिनुहोस् भने तपाईँको 1 सिलिन्डर ग्यासले तपाईँलाई कम्तीमा पनि 1 महिना पुग्छ, प्लिज 1 महिनापछि आइदिनुहोस्, अभाव छैन भनिदिनुहोस् न मलाई। अब हेर्नुहोस्, अब यो कुराको मैले दोस्रोचोटि सिलिन्डर लिएर आएँ भने अब यसमा चाहिँ यो प्रोसिड्युर कस्तो छ भने एनओसीसँग चाहिँ हामीले पिडिओ लिन्छौँ, त्यसपछि चाहिँ ग्यास इम्पोर्ट गरेर लिएर आएर उद्योगमा चाहिँ रिफिल गरेर हामी विक्रेता मार्फत चाहिँ उपभोक्तामा पुर्याउँछौँ। अब हाम्रो दायित्व है चाहिँ ग्यास उद्योगीहरूको दायित्व के हो भने फिलिङ गरेर डिलरकासम्म पुर्याउने, त्यसपछि डिलरले त्यो डिस्ट्रिब्युसनको पावर चाहिँ अब विक्रेताहरू मार्फत चाहिँ डिस्ट्रिब्युट हुन्छ। र अब यसमा चाहिँ अलिकति बढी ध्यान चाहिँ राज्यले दिनुपर्छ जस्तो लाग्छ मलाई, किनकि अब यहाँ कुरा चलिहाल्यो, सम्पूर्ण सबै 100% एब्सोल्युट चाहिँ केही पनि हुँदैन। त्यही चाहिँ व्यवसायीहरूमा पनि 1-2% चाहिँ फ्रड गर्ने पनि होलान्, त्यसको अनुगमन गर्ने काम राज्यले गर्नुपर्ने हो। र चाहिँ त्यसमा लाइन हटाउने भन्ने कुरामा मैले अहिले नै भनिसकेँ कि जति हाम्रो आवश्यकता हो होइन, हामी त भनौँ न चाहिँ एक हिसाबले हेर्ने हो भने चाहिँ जुन हिसाबको ग्रोथ छ होइन, बुझेँ मैले। तर डिलर जो छ, विक्रेता जो छ, त्यहाँसम्म पुग्दाखेरि एकजनाले भर्खर लिएको छ भने त्यहाँ त नाम चढाएरै लिन्छ नि त, फलानो केदार खड्का नाम लिएको, फलानो के प्रकाश गिरी सिलिन्डर लिएको। त मलाई 1 हप्तापछि आयो भने त तपाईँले अस्ति भर्खर लिएको, प्लिज 1 महिनापछि आउनु, तपाईँ भन्नु मिल्दैन। यस्तो हुन्छ हेर्नुहोस्, अब त्यही अब जुन ट्रेन्ड छ नि, मैले त्यही भन्दै थिएँ 2017, 18, 19 को जुन हाम्रो ग्रोथ छ, ग्रोथको हिसाबले 17 मा 34,000 मेट्रिक टन थियो मन्थली, त्यसपछि 38,000, 40-42,000 आयो। यस्तो छ त्यो ग्यासको सिलिन्डरको लाइन अलि लामो भएपछि तपाईँहरूले पनि
फाइदा छ यसको? त्यस्तो उद्योगलाई कसरी फाइदा छ? अब यो कस्तो कम्युनिटी मैले भनिहालेँ सब यसको चाहिँ पर्चेज प्राइस अभावमा त हरेकलाई फाइदा हुन्छ नि त। त्यो बिल्कुल त्यो यो बिजनेसमा लागेको अभावमा त हरेक 1% पनि त्यो सम्भावना छैन हैन। पर्चेज प्राइस सरकारले डिफाइन गर्छ, सेलिङ प्राइस अरे सर ब्ल्याक मार्केटिङ त्यहीबाट नै हुन्छ। उद्योगबाट ब्ल्याक मार्केट हुने कुरामा 1% पनि सम्भावना छैन। त्यसको म 100% ग्यारेन्टी दिन सक्छु। म एज अ नेपाल एलपी ग्यास उद्योग सङ्घको अध्यक्षको हिसाबले म त्यो कुरामा के एस्योर गर्न सक्छु भने मेरा उद्योगीहरूले ब्ल्याक मार्केटिङ गर्यो भन्ने कुरामा म चाहिँ कति पनि चाहिँ त्यसकोमा चाहिँ के कुरामा ख्याल गर्नुहोस् भने छेउमा रहनु भएको एकदम म त्यो कुरा ख्याल गरेर एक दिन अझै मात्र पनि त्यो एउटा पेट्रोल पम्पलाई 2 लाख रुपियाँ उहाँले जरिवाना गराउनु एकदम ठिक गर्नु, राम्रो गर्नु भनेर मात्रै उहाँहरू लागिराख्नु भएको छ। त्यसको लागि त मैले प्रशंसै गरेको छु। त्यो उहाँ मान्य मन्त्रीजी हुनुहुन्छ हैन, त्यस उहाँको बारेमा भन्दैछु कि उद्योगले ब्ल्याक मार्केटिङ गर्ने सम्भावना कति पनि हुँदैन। गर्छ कसले? हैन गर्छ कसले? हामीले डिस्ट्रिब्युसन गर्ने च्यानल जहाँ छ विक्रेताहरू हुनुहुन्छ, विक्रेताहरूबाट कहीँ केही हुनसक्छ। त्यसमा भनेको बदमासी हुन्छ भने विक्रेताबाट हुन्छ भयो भने त त्यहाँ हुन सक्ने सम्भावना छ। त्यसमा मोनिटरिङ गर्ने राज्यको काम हो र त्यसमा हाम्रो तर्फबाट उद्योगीको तर्फबाट के सहयोग गर्नुपर्छ त्यसको लागि हामी चाहिँ त्यो गर्न तयार पनि छौँ र हिजो पनि गरिरहेका छौँ, भोलि पनि गर्न तयार छौँ। त्यो लाइन देख्दाखेरि अलिकति अप्ठ्यारो लाग्दैन? एकदम लाग्छ तर के हो भने जनरली हेर्दाखेरि चाहिँ दुःख लाग्छ, तर के हो भने वास्तविकता थाहा छ नि त उद्योगीलाई कति। हामी त भनौँ न 50 वर्षदेखि चाहिँ यही व्यवसायमा बसिरहेको छौँ भनेपछि के ट्रेन्ड के हो, कन्जम्सन खास रियल कन्जम्सन कति हो भने थाहा छ हामीलाई र कति ग्यास आइरहेको पनि थाहा छ। त्यो भएको हुनाले हामी त्यसमा चाहिँ जस्तो उहाँले भन्नु भने अब लामो चाहिँ अनुभव छ हामीलाई व्यवसायको भनेको के त त्यो साँच्चीकै मान्छेले चाहिँ ग्यास पाइसक्यो, एउटा पायो, दुईटा पायो, तीनटा पायो, एउटा कन्ज्युमर त ऊ डिलर त होइन नि त, ऊ 10वटा सिलिन्डर राखेर त बस्दैन नि त, दुईटा राख्ला होइन। एउटा सामान्य परिवारले दुईटा राख्ला, छोडिदिनुहोस् ल 3टै राखेर ल 10वटा त राख्दैन, राख्छ र? प्रकाशजी हाम्रो रफली हेरौँ नेपालको पपुलेसन 3 करोड पपुलेसन होइन? 3 करोड पपुलेसन मध्येमा 1/3 सङ्ख्यामा हाम्रो ग्यास छ। करिब 1 करोड 23 लाख सिलिन्डर ग्यास छ होइन। त्यो मानेमा ग्यासको अभाव हुनुपर्ने अवस्था अहिले देखिन्न, किनभने त्यो अनुसार जति ग्यासको हाम्रो क्षमता माग जाँदै बढ्दै गएको छ त्यही अनुसार सिलिन्डरको सङ्ख्या पनि बढेको हो, बुलेटको सङ्ख्या पनि बढेको हो होइन, विक्रेताको सङ्ख्या पनि बढेको, थोक विक्रेताको सङ्ख्या पनि बढेको हो। अब भने अब यसमा तपाईँले म्याथमेटिकली हेर्नुभयो भने यस्तो बेलामा कार्टेलिङ हुँदाखेरि त्यत्तिकै कुनै रिटेलरले अथवा थोक विक्रेताले अथवा प्लान्टवालाले चाहिँ गरे हुँदैन। यो चाहिँ नि यसलाई शब्द अलिकति अप्रिय शब्द छ, मलाई क्षमा गर्नु होला, सेटिङमा भएको। यो बेलामा उद्योगीले पनि केही प्रफिट मार्जिन राख्ने, उसको पनि केही इन्ट्रेस्ट होला, जस्तो उहाँले अध्यक्षले आफूलाई क्लियर गर्नु होला, उहाँले पनि लुकाउने हो। जानेर डिस्ट्रिब्युटर छ, डिस्ट्रिब्युटरले पनि केही पर्सेन्टेज खाने हो। ल अन्तिममा जाँदाखेरि जो रिटेलर छ, फ्रन्ट लाइनमा गएर रिटेलर छ, उसले पनि प्रति सिलिन्डर 100 रुपियाँदेखि 150 रुपियाँ खाएको अवस्था छ। अब त्यो चेनमा कति उद्योगीले खाएको छ, कति चाहिँ बिचको उसले खाएको छ, डिस्ट्रिब्युटरले खाएको छ, हाम्रो जनता त्यहाँनिर पुग्छ। सरकार जोडिन्छ। सरकार अघि भने नि यो चाहिँ डिसेम्बरको अन्तिमदेखि नै उठेको इस्युमा सरकार त्यो बेला के गरेर बसेको थियो क्या? के गरेर बसेको थियो? त्यो बेलामा कार्टेलिङ हुन्छ भने थाहा थियो। त्यो बेलामा सरकारले आफ्नो डेटाबेस अपडेट गर्नु पर्दैन कि हामीले कति बुलेट ग्यासलाई प्लान्टलाई दिइरहेका छौँ, प्लान्टले कति चाहिँ डिस्ट्रिब्युसनमा पठाइरहेको छ, डिस्ट्रिब्युसनबाट कति चाहिँ त्यो रिटेलरको उसमा गइरहेको छ भन्ने देखिन्छ नि त। अब अहिले भनेको एउटा हाम्रो सामान्य ज्ञानले के भन्छ भने जस्तो चाहिँ यो डिसेम्बरकै मिडमा चाहिँ सुरु भएको थियो कोरोना भाइरसको, हामी कहाँ पनि सङ्क्रमण आउन सक्छ भनिसकेपछि चाहिने 2-3वटा कुराहरू थियो। एउटा अत्यावश्यक खाद्य वस्तुहरू, अर्को मास्क, अर्को चाहिँ सेनिटाइजर नेपालमा त्यति चलेको जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरू जस्तो चाहिँ उद्यमी व्यवसायहरूले चलाउनुहुन्थ्यो होला, नत्र भने नेपालमा त्यति धेरै चलेको होइन। तर यसको अभाव हुन सक्छ भन्ने कुराको सामान्य प्रिडिक्सनै गर्न सकेन। एउटा 30-35 वर्षको युवकले गर्ने प्रिडिक्सन पनि सरकारले गर्न सकेन क्या। यसको कारण चाहिँ के होला त? अनि यसको कारण चाहिँ एक किसिमले सरकारी दम्ब पनि हो र अर्को भनेको चाहिँ यो समस्यालाई हामी जति क्राइसिस जोड्दै लिएर जोड्दै गरेर गयौँ र हाम्रो इन्टरभेन्सन चाहिँ पछि गर्दै जाउँ र त्यो बिचमा जसले चाहिँ चलखेल गर्ने मान्छेहरू ती पनि जोगी बन्न आएका होइनन् र तिनीहरूले पनि पैसा कमाउनुपर्छ भन्ने एउटा लेभरेज दिने काम पनि भएको हो। सरकार अलिकति व्यवस्था गरेर बसेको अवस्था हो। त्यसकारण अब विगतमा गइसकेको कुरालाई त्यति धेरै गाली नगरौँ। आजको अवस्थामा चाहिँ मैले के देखेँ भने जस्तो मन्त्रीज्यूकै मन्त्रालयबाट जस्तो हाम्रो फुल मन्त्री हुनुहुन्छ लेखराज भट्टज्यू अझै पनि 2-3वटा पम्पहरूमा त्यो रिटेलरहरूकोमा कहाँ पुगेको मैले देखिराखेको छु। त्यो भिडियो पनि फोटोहरू पनि देखिराखेको छु। त्यो मान्छे जो आज चाहिँ यसरी चाहिँ सशरीर आफै मन्त्री चाहिँ आफै जान सक्दछ अनुगमनको लागि सुरक्षा गार्ड सहित लिएर, हिजो किन सकेन
र तपाईँले अघि भन्नुभएको जस्तो उसले एक्सन अफ रियाक्टिभ मात्रै भइदियो, रियाक्टिभ मात्रै, प्रतिक्रिया मात्रै गर्नु जाने हुन सक्दैन। यसको पछाडिको कारण चाहिँ त्यति संवेदनशील नभएर एउटा प्रकार चाहिँ हाम्रो सरकार डाटासँग खेल्दैन क्या, डाटासँग तथ्याङ्कसँग खेल्दैन। जबकि हाम्रो सरकारले बिजनेस कम्युनिटीले तथ्याङ्कसँग खेल्छ, उसले नाफा घाटा बजारको माग र आपूर्तिको हिसाबसँग खेल्छ। तर हाम्रो सरकार इमोसनल छ, असाध्यै इमोसनल, भावनामा चल्छ। हामीले गरिहाल्छौँ नि, हामीले गरिहाल्छौँ। पोलिटिक्समा ओभरअल पोलिटिक्समा अहिलेसम्म पनि तथ्याङ्कमा खेल्ने, एकदमै आफ्नो सूचनालाई अपडेट राख्ने, हामीसँग कहाँ के कस्तो छ भन्ने नजाने र एकदमै प्रतिक्रियात्मक गर्ने। र अस्ति मन्त्रीजीको पनि कुरा सुनियो, यदि भएन भने म सेना परिचालन गरेर पनि गर्छु भनेर। अब यो किसिमको दम्ब दिनुभन्दा डाटामा खेलेको भए हुन्थ्यो क्या। यो बेला मान्छेहरू डिमान्ड गर्छन् है भनेर आएको थियो। अब यसपालि रेस्टुरेन्टहरू अधिकांश प्राय बन्द हुने अवस्थामा छन्। अब बिस्तारै बिस्तारै केही दिनपछि यो डेटा त्यो सरकारको कारणले होइन कि अटोमेटिक मार्केटमा डिमान्ड नभएको कारणले सामान बिस्तारै एकदम हुन सक्छ। यो हिजोसम्मको कुरा भयो। अब म भोलिको कुरा गरौँ। जस्तो मैले आज एउटा रिपोर्ट के पढेँ भने, यहाँ तिनैजनालाई यही प्रश्न राख्छु म, सरबाटै सुरु गर्छु। जस्तो आजै बिहान एउटा रिपोर्ट के पढ्यो भने, एउटा इन्टरनेसनल चाहिँ एउटा पेपरले एउटा प्रिन्ट गरेको छ। उसले के भन्छ भने, नहुन नि सक्छ, रिसर्च पेपर हो, उसले चाहिँ पब्लिस गरेको छ साउथ चाइना मर्निङ पोस्टले। के भन्छ उसले भने, अब युरोपपछि चाहिँ कोरोना भाइरसको हट स्पट चाहिँ इन्डिया हुन्छ भनेर उसले भन्दछ। त्यो चिज अब अहिले व्यापक चर्चा बहसको विषय छ, इन्डियामा पनि छ, हामी कहाँ पनि अब बिस्तारै बहसको विषय बनिरहेका छ। इन्डियामा चाहिँ तपाईँको लु लाग्दा हामीलाई असर गर्छ, पानी पर्दा हामी कहाँ पनि त्यसको बाछिटा आइपुग्छ। कोरोना भाइरसको नआइपुग्ने भन्ने कुरा त भएन, किनभने खुल्ला सिमाना छ, आउजाउ हुन्छ र पनि आज सरकारले कति नाकाहरू बन्द गरेको छ। अब अहिले हामीले जुन कुरा गऱ्यौँ, नुनको कुरा गऱ्यौँ, तेलको कुरा गऱ्यौँ, आदि इत्यादि कुरा गऱ्यौँ। अब हामीलाई चाहिने भनेको त औषधिको कुरा हुन्छ, यसपछि पेट्रोलियम पदार्थको कुराहरू हुन्छ। यो चिज चाहिँ अघि जुन मन्त्रीज्यूले भन्नुभयो वस्तुको अभाव छैन भनेर, तपाईँ कति विश्वस्त हुनुहुन्छ? अबको आजकोबाट भोलिबाट चाहिँ यो तयारीको लागि चाहिँ कति तयार सरकार छ जस्तो लाग्छ? होइन, सरकारलाई विश्वास त गर्नै पर्छ, त्यसको विकल्प पनि छैन। हामीले कमजोर सरकार खोजेका होइनौँ, सरकार बोलियो नै सरकार खोजेको हो। हामीले रहर लाग्दो सरकार खोजेको हो, यो माया लाग्दो र दया लाग्दो डर लाग्दो सरकार खोजेको। बोल्यो भने चाहिँ हामीले रहर लाग्दो सरकार होइन, हामीले दया लाग्दो निम्छरो सरकार पनि खोज्या होइन, हामीले चाहिँ एकदम डाइनोसर सरकार पनि खोज्या होइन, हामीले चाहिँ रहर लाग्दो सरकार खोजेको। नागरिकलाई नै झम्टिने सरकार खोज्या नि होइन, त्यो खोज्या होइन। त्यो खोज्नको लागि त हामीले त्यत्रो चाहिँ शहीदहरूको शहादत गर्नै पर्छ होइन। हामीले रहर लाग्दो सरकार खोज्या हो। तर रहर लाग्दो सरकार बन्ने तर्खरमा छ कि छैन भन्ने प्रश्न चाहिँ अझै पनि छ क्या, अझै पनि छ। सरकारले तपाईँले खेल्दैन। सरकारले दिएको डेटा चाहिँ तपाईँलाई कति विश्वास लागिरहेछ? सरकारले यो रिटोरिक हो, यो तथ्याङ्क साल ट्रेन्डिङसँग 10 महिनाको स्टक छ भन्ने, मेडिसिनमा 4 महिनाको छ भन्ने, हामीलाई चाहिँ अरू कुराहरू सबै दाल चामल छ भन्ने कुरा रिटोरिक तथ्याङ्क हो। यो मन्त्रीज्यूले यही कुरा दोहोऱ्याउनु भयो भने हामीले इनोभेसन केही गरिरहेका छैनौँ। पञ्चायतकालको जुन मन्त्रीले प्रतिरक्षा गर्थ्यो आफ्नो भाषा, त्यही प्रतिरक्षा अहिले पनि गरिरहेका छौँ। अहिले त हामीले तथ्याङ्कमा गएर आफूलाई चाहिँ प्रस्तुत गरेर जानुपर्ने हुन्छ क्या। अब व्यापारी समुदायले के गरे हुन्छ भने, व्यापारी समुदायको मुखमा आएको डेटा के हुन्छ, आफूले बेचेको डेटा र आफ्नो चाहिँ जुन कन्ज्युमरहरू छ त्यसको आधारमा उसले जेनरलाइज गरेर भन्दै हुन्छ। सरकारसँग तथ्याङ्क हुनु पऱ्यो नि, हामीसँग के छ? किनभने स्वीकृति उहाँहरू दिने, रिन्युअल नवीकरण उहाँहरू गर्ने, सामान सरकार उपलब्ध गराउने यो क्षेत्र यो विषयहरूमा भने तथ्याङ्क चाहिँ उसमा तथ्याङ्कमा आर्गुमेन्ट गर्दैन क्या सरकार। मन्त्रीज्यू, जस्तो चाहिँ यो तथ्याङ्कको सन्दर्भको कुरा गर्दाखेरि सरकारको तथ्याङ्कमा चाहिँ धेरै मानिसहरूले चाहिँ अविश्वास गरेका छन्। तपाईँलाई लाग्दैन कि यो हामीले अलिकति ट्रेडिसनल, अलिकति परम्परागत, अलिकति चाहिँ सचिवज्यूले ल्याएको फाइल पढिराखेका छौँ, डिफेन्ड गर्नको लागि जबरजस्ती बोल्नु परिराखेको छ भन्ने लागेको छैन? सर यस्तो छ नि, अघि उहाँले भन्नुभयो कि इनोभेसन हुनु भएन, त इन्भेस्टिगेसन गर्न पनि त उहाँहरूलाई खुल्ला छुट छ नि होइन। इन्भेस्टिगेसन गर्नुहोस् नि, सरकारले दिएको तथ्याङ्क गलत छ भने समात्नुहोस् नि। यही प्लेटफर्ममा तपाईँ तयार भएर आउनु पर्थ्यो कि तपाईँको यो तथ्याङ्क गलत छ, यो सही छैन। म यदि ग्यारेन्टी लिन्छु कि हामीसँग भएको यो तथ्याङ्क, मैले दिएको तथ्याङ्कहरू सही छ, हामीसँग 3 महिना 6 महिना 10 महिनासम्मको स्टकहरू छ, कहीँ पनि चिन्ता गर्नुपर्ने अवस्था छैन र भ्रम फैलिन दिनु पनि हुँदैन। जनतामा भ्रम फैलियो भने त्यो ठुलो हुन्छ। सरकार कहिले पनि इमोसनल र अहङ्कारी हुँदैन, कुनै पनि सरकारको एक व्यक्ति हुन सक्छ, सम्पूर्ण सरकार इमोसनल र सम्पूर्ण सरकार अहङ्कारी कसरी हुन सक्छ? हुँदैन। सरकार प्र्याक्टिकल हो र व्यवहारमा भर पर्छ, सरकार व्यवहारिक छ
व्यवहारिक नभएको भए आज तपाईँ आफै भन्नुहुन्छ मन्त्रीजी आफै चाहिँ अनुगमन गरिराख्नु भएको छ। ठिक छ, ढिलो भए पनि अनुगमन त गरिराखेको छ नि। हाम्रो व्यवस्था र हाम्रो यदि दूरदृष्टिता नभएको भए म आफै चाहिँ भारत गएर भारतका हाम्रा समकक्षी मन्त्रीसँग कुरा गरेर 26वटा औषधिमा प्रतिबन्ध लगाउनु भएको छ, त्यो तपाईँले इन्टरनेसनली लगाउनु भएको छ, तर नेपाललाई जहिले पनि तपाईँले क्याटेगराइज गर्नुभएको छ, जहिले पनि जेनरलाइज गर्नुभएको छैन। नेपाललाई साइड गरेर एटलिस्ट तपाईँ अरू देशमा लगाउनुहोस्। 26वटा औषधि हाम्रो खुक्लो भयो आयो हाम्रो। अनि मन्त्रीजीले यहाँसम्म भन्नुभयो कि नेपालको सँग सम्बन्ध हाम्रो एउटा दाजुभाइको सम्बन्ध हो, नेपालमा कुनै चिजको कमी आउन दिँदैनौँ। त्यति स्वार्थपूर्ण ढङ्गले उहाँले हामीलाई भन्नुभयो, हामी आश्वस्त भएर आयौँ। कुनै पनि चिजको कमी भयो भने इमिडिएट भन्नु होला कि सरकारको एकजना प्रतिनिधि गएको होइन, त्यहाँ कुरा गरेर आएको होइन, हामीसँग कहीँ पनि कुनै पनि कमी छैन। म फेरि यो प्लेटफर्ममा यो च्यानलको मार्फत म जनतालाई भन्न चाहन्छु, म तपाईँ सबैलाई भन्न चाहन्छु, भ्रममा नपरौँ, हामीसँग कुनै कमी छैन। हामी कोसिस के गरौँ भने जस्तो उहाँले भन्नुभयो 28 लाख सिलिन्डर हाम्रो महिनामा करिब करिब खपत हुन्छ। अबको त त्यहाँ हेर्नुहोस् त 35 लाख किन भइराखेको छ, किन 81 बिक्री बढ्यो भन्नुहोस् त? के मान्छेले खाना बढी सुरु गर्यो, बढी खाना पकाउन सुरु गर्यो? 28 को 35 लाख भयो भने त व्यवस्था अलिकति त गडबडिन्छ नि। अब तपाईँलाई 1 पोका 2 पोका नुन चाहिन्छ, तपाईँ एकैचोटि 4 पोका लिन जानुहुन्छ भने त्यो स्टोर गरेर बेच्ने या राख्ने क्यापेसिटी आफ्नो त्यति होला हो। तर त्यति बेलाको लागि हो तपाईँले यसरी डेटामा भन्दाखेरि पब्लिकले किन विश्वास गरेन नि त? कुरा त त्यो न छ हैन। यो एउटा के छ भने नि परम्परा हो हैन, सरकारको विश्वास रहेनछ भन्ने कुरा देखियो। एउटा कुरा सरकारले गरेको कामको आलोचना दोषारोपण गर्नु बहुत सजिलो छ, प्रशंसा गर्नको लागि अलिकति कष्ट हुन्छ। हेर्नुहोस् त्यो पनि हामीले जानेर चाल्नु पर्छ। मन्त्रीजीहरूले गरेको कुरामा हामीले प्रशंसा गर्न कन्जुसाइ गरेका छैनौँ है। राम्रो गर्नु भएको छ भने हामी चुप लाएर बसिँदाखेरि पनि उहाँलाई सहयोग नै पुग्छ। तर मैले भन्नु खोजेको कति राम्रो कुरा गर्नबाट हामीले विरोध गरेका छैनौँ। सरकारले जुन डेटा दिइराखेको छ नि, हामीसँग 10 महिनाको नुन छ, यति छ, तेल छ, औषधि छ, सारा छ। पब्लिकली तपाईँहरूले भन्दाखेरि पनि पब्लिकले त्यसो भएदेखि स्टोर गर्न चाहिँ किन छोडेन त? सरकारप्रतिको अविश्वास हो नि त। भन्छ यो सरकार यस्तै हो, बरु अहिले सङ्ग्रह गरेर राख्यो भने बाँचिन्छ, नत्र मरिन्छ। सरकारसँग लिमिटेड संयन्त्र छ भ्रम निवारण गर्ने। अब भ्रम फैलाउने कामहरू केही मिडियाले, केही अन्य व्यक्तिहरूले र केही फाइदा उठाउने अपर्चुनिस्टहरूले भ्रम फैलाउने काम गर्छ। यो चिज सकिँदैछ है, अब यो चिज सरकारसँग छैन। यसको कारण यो होला सर, जस्तो म तपाईँलाई 1 सेकेन्ड रोकेँ प्लिज है, माफ गर्नु होला। जस्तो प्याजको भाउ हामीसँग अकासियो, अलि अगाडिको कुरा गरेँ, सरकारले त्यहाँनिर कुनै इन्टरभेन्सन गर्न सकेन। लसुनको भाउ अब 500 रुपियाँ मैले सुनेकै थिएन, यो भयो, त्यहाँ पनि सरकारको इन्टरभेन्सन त रहेन। अनि त्यसपछि आयो हुँदा कुखुराको मासुको मूल्य हेर्नुहोस् है, 400-500 रुपियाँ पुग्यो प्रति केजी, त्यहाँ पनि सरकारले इन्टरभेन्सन गर्न सकेन। अनि त्यसपछि कोरोना आइसकेपछि त अब तपाईँले भनिहाल्नुभयो, त्यहाँ त मानिसहरूले स्टोर पनि गर्न थाले, बजार त एकदम गज्याङ मज्याङ भयो। भन्दाखेरि अब कुराहरू आउँछ, सरकारले मिठो कुरा गर्छ, इन्टरभेन गर्न सक्दैन, हामीलाई सहुलियत दिन सक्दैन भनेर पब्लिक त अब हाम्रो एउटा दुर्भाग्य के छ भने नि, तपाईँलाई हामी सम्पूर्ण फिडब्याक या हामीले गरेको काम हामीले टोटल तपाईँलाई बताउन सकेनौँ। जुन बेला प्याजको अभाव भएको थियो, हामीहरूले कृषिहरूलाई, हाम्रा माननीय मन्त्री लेखराज भट्टज्यूले आफै, उहाँ कृषक पेसाको ब्याकग्राउन्डको व्यक्ति भएको हुनाले उहाँले चाहिँ आफै चाहिँ किसानहरूलाई प्याजमा अनुदान दिने, बढीभन्दा बढी प्याज र लसुन उपज गर्ने उनीहरूलाई मतलब हामीहरूले व्यवस्था गरिदिने भनेर आफै लाग्नु भएको हो, हामी पनि लागेका हौँ होइन। अब समयमा बेलामा अब थाहा हुन्छ नि के हुन्छ, थाहा हुँदैन नि, भूकम्प तुरन्तै आइहाल्छ भनेर थाहा हुँदैन होइन, त्यो प्रेडिक्सन गर्न सकिँदैन। तर अब कुखुराको मासुको कुरा गर्नुभयो, अब बाइ द वे म भेजिटेरियन मान्छे हो, मलाई मासुको रेटको थाहै छैन, 100 रुपियाँ हुन्छ कि 500 रुपियाँ थाहा हुन्छ, त्यसको जवाब दिन सक्दिनँ। तर ब्याज यो सब जुन छ, प्याजको कुरा छ, चामलको कुरा छ, लसुनको कुरा छ, सरकार सतर्क छ। जहाँसम्म हुन्छ हामी त्यसमा चाहिँ रेटहरू बढेर पब्लिकलाई कुनै किसिमको पनि हानि नोक्सानी र कष्ट हुन दिँदैनौँ। यो सरकारको प्रतिबद्धता छ, यो सरकारको जिम्मेदारी छ र सरकारको नियतमा विश्वास गर्नुपर्छ। हेर्नुहोस्, ठिक छ, कमी कमजोरी सरकारको तर्फबाट पनि कहीँ भयो होला, म एकदमै होइन, हामी एकदमै ठिक छौँ भनेर आफ्नो प्रशंसा छाती ठोकेर अहङ्कारी बन्नु हुँदैन। तर सरकारले आफ्नो तर्फबाट भएको प्रयास गरेका छ, नियतमा खराबी छैन, नियतमा खोट छैन कसैको पनि। हो, अब एकैछिन रोके सर, अब समयको अलिकति मिचो नै छ, तपाईँसँग 2-3 प्रश्न अलिक बढी नै भावनाले सरहरूलाई अलिकति समय कम भएको छ, माफ गर्नु होला। कहिलेकाहीँ यस्तो पर्छ कि हामीले समय दिएन भन्ने नि पर्छ है। यो 1-2 कुरा चाहिँ, जस्तो आजै मात्रै श्रीलङ्काको मैले देखेँ, त्यहाँ चाहिँ के भन्यो भने सरकारले कि राष्ट्रपतिले त्यहाँको निर्देशन दिएको छ, 6 महिनासम्म तिमी ब्याङ्कहरूले चाहिँ यो लोनको कुरा चाहिँ नगर है, ब्याजको उसको कुरा नगर भनेर।
हाम्रोमा पनि कति बिजनेस कमिटीको मानिसहरूले चाहिँ यो ब्याजको सन्दर्भमा चाहिँ सरकारले फ्लेक्सिबल भइदिनुपर्छ भनेको छ, केही सोच्नु भएको छ? एकदम ठिक कुरो छ, किनभने अब उद्योगी व्यवसायीहरूले उद्योगहरू डाउन हुँदै गइरहेछ। होटलको ओक्युपेन्सी 10% आइसकेको छ, अब आउने दिनमा 0% पनि आउँछ नि। केही हाम्रा डोमेस्टिक टुरिस्टहरू या डोमेस्टिक कस्टमरहरू मात्रै आइरहेछ, रेस्टुरेन्टहरू अलमोस्ट बन्द भइसकेका छन्। उद्योग व्यवसायमा अब कच्चा मालै छैन, अधिकतम कच्चा माल भारत र चाइनाबाट आउँथ्यो, कच्चा माल नआएर पनि अहिले उद्योगहरू पनि करिब बन्द हुने अवस्थामा छ। यस्तो अवस्थामा के छ भने उद्योगी व्यवसायीहरूले अब ब्याङ्कलाई हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस् तपाईँ, म त्यही ब्याकग्राउन्डको व्यक्ति भएको हुनाले उद्योगी व्यवसायले धेरै ठुलो रिस्क लिएर आफूसँग भएको जति सम्पत्ति जति पैसा छ त्यो लगानी गरेर ब्याङ्कबाट पनि कर्जा लिएर एउटा उद्योग व्यवसायको निर्माण गर्छ, उसले उद्योग व्यवसाय चलाउँछ। र कुनै किसिमले त्यो उद्योगमा हर्डल आयो, माल बिकेन, केही भयो भने यो एउटा ठुलो समस्याको कुरा आउँछ र त्यति बेला उसले गएर गुहार्ने होइन, उसले रिक्वेस्ट गर्ने सरकारलाई हो, उसले अनुरोध गर्छ सरकारलाई कि कमसेकम हाम्रो एक भनेको 1 महिना 2 महिनाको ब्याजको सरकारले के त त्यसपछि ब्याजमा अथवा लोनमा अलिकति के फ्लेक्सिबल हुने पोलिसी बनाउँदैछ? विगतमा पनि सरकार भएको छ, हुनुपर्छ भन्ने मेरो मान्यता छ। सरकारले पनि केही ब्याङ्कहरूलाई ठिक छ 1 महिना तपाईँहरू ढिलो गरेर दिनुहोस्, विगतमा पनि यस्तो भएको छ। त्यसो गरे बापत चाहिँ व्यापारीहरूसँग सरकारले चाहिँ के सहयोग खोज्छ? जस्तो चाहिँ ज्याक माले मैले देखेँ 5 लाख त उनले चाहिँ तपाईँको त्यो किट र चाहिँ मास्क अमेरिकालाई नै डोनेट गरे होइन। जस्तो तपाईँको रोनाल्डोले देखेँ मैले, उनी त एउटा व्यक्ति न हो त उनले चलाएको होटल ल यो आइसोलेसन वार्ड बनाऊ, हस्पिटल बनाऊ भनेर उनले दिए। हामी कहाँ पनि त कोही व्यापारीहरूले त ल यो मेरो चलाऊ भनेर दिए हुन्थ्यो होला नि। व्यापारी उद्योगी के छ भने तपाईँको 60 to 70% उनी जति नाफा कमाउँछ नि त्यसको केही पर्सेन्टेज केही न केही समाजसेवामा खर्च गर्छ, जनताको सेवा र राष्ट्रको सेवामा खर्च गर्छ, यो कन्फर्म हो। यो तर खोइ कसैले पनि मास्क दिएनन्, कसैले पनि त्यो किट पनि दिएनन्। समग्रमा भुटानले जति पनि निवेदन गरौँ, मुलुकमा यति ठुलो क्राइसिस छ, ग्लोबल क्राइसिस छ होइन। अहिले ब्याङ्किङ सेक्टरमा मात्रै करिब 72 करोड रुपियाँ कर्पोरेट रेस्पोन्सिबिलिटीको फन्डिङ फ्रिज भएर बसेको छ। यो बेलामा ब्याङ्किङ सेक्टर अगाडि आउनु पर्दैन, जस्तो मन्त्रीज्यू हुनुहुन्छ उहाँलाई इन्करेज गर्नु पर्दैन? करिब यो मुलुकमा 3 अर्ब रुपियाँ कर्पोरेट रेस्पोन्सिबिलिटीको फन्डिङ चाहिँ उठ्छ, किनभने जुन औद्योगिक व्यवसाय ऐनले 1% नाफाको 1% चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी खर्च गर्नुपर्छ भन्ने कुराहरू छ। यसमा न सरकारले आह्वान गरेको छ, न व्यवसायी नै स्वस्फूर्त रूपमा अगाडि आएको भन्दा हामीसँग चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी र फिलान्थ्रोपिक जुन तपाईँले श्रीलङ्काको कुरा गर्नु, रोनाल्डोको कुरा गर्नु, त्यो त एटिट्युड त छँदै छैन। यो क्राइसिसमा यति कुरा त उठ्नु पर्थ्यो नि त। यसमै अर्को जोडे सर, जस्तो भुटानको एउटा केस देखा पर्यो कि कोरोना सङ्क्रमितको, त्यसपछि त्यहाँको प्राइम मिनिस्टरले इमिडिएटली सम्बोधन गरे। हामी कहाँ पनि भयो, मैले त्यो भन्न खोजेन। तर एउटा कुरा उनले के गरे त्यसपछि, सार्वजनिक स्थलहरूमा उनले सेनिटाइजर चाहिँ फ्री अफ कस्ट यो चाहिँ बाँड है, यो सबले युज गर भनेर अनिवार्य म्यान्डेटरी बनायो त्यसलाई। यो त बिजनेस कमिटी कर्पोरेट कल्चर भएको मानिसहरूले पनि गर्न सक्ने कुरा थियो, सरकारले पनि। हामी कहाँ त त्यो अभावै सिर्जना भयो। यो कुरा त मैले अघि भनिसकेँ नि, हाम्रो जति पनि यो छात्र सङ्गठनहरू छ उद्योगी व्यवसायीहरूको, तिनीहरूले दिइराखेको छ। यो तपाईँको नलेजमा छैन होला, किन नलेजमा आएन मैले कुरा बुझ्न सकिनँ होइन। यत्रो तपाईँ होइन मन्त्रीज्यू, केही चाहिँ कहीँ पानी वितरण गर्ने न्यु रोड असल इन्द्रचोकतिर केही पानी वितरण गर्ने काम भएको छ, त्यो पनि राम्रो हो। तर जसरी आउनुपर्ने त्यति आएको छैन। त्यो स्वस्फूर्त रूपमा दुःखका दिनमा आउनुपर्ने कुराहरू आएन भन्ने कुरा हो। व्यवसायी उसले घरानाहरूबाट केही भएका धार्मिक क्षेत्रमा गरेका, केही सामाजिक क्षेत्रमा गरेका कुरा त हामीले उच्च मूल्याङ्कनै गरेका छौँ, तर कानुनले पनि त निर्देशित गरेको छ। भनौँ न ब्याङ्किङ सेक्टरको 72 करोड रुपियाँ चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी फन्डिङ छ, यो बेलामा परिचालन गर्नु पर्दैन? यही पैसाले किनेर मास्क वितरण गर्दै भए पनि त हुन्थ्यो नि। केही नभए विद्यार्थीलाई वितरण गर्दै हुन्थ्यो, स्कुल कलेजको विद्यार्थीलाई वितरण गर्दै हुन्थ्यो, समाजमा केही कम उसमा गरिब वर्गको लागि खर्च गर्दै हुन्थ्यो। यो किसिमको चाहिँ प्रोएक्टिभनेस भएन भन्ने हाम्रो गुनासो हो। अब एउटा प्रश्न गर्न चाहे केदार सर तपाईँसँग चाहिँ, जस्तो अब सरकारले चाहिँ अब जस्तो अघि मैले एउटा कुरा गरेँ नि, जस्तो यदि मानौँ त्यो नहोस्, हाम्रो कामना छ है, त्यो हाम्रो छिमेकी मुलुक भारत, त्यसलाई म कामना गर्छु पशुपतिनाथसँग कि त्यहाँ समस्या नपरोस्। तर यो रिसर्चले देखाए अनुसार चाहिँ यदि इन्डिया चाहिँ हट स्पट बन्यो यदि भनेदेखि हामीले चाहिँ प्रिकसन अपनाउनु पर्ने चाहिँ हाम्रो सरकारले चाहिँ के हो जस्तो लाग्छ तपाईँ एडभाइस? उत्तरी नाकाहरू सम्पूर्ण बन्द छन् होइन। दक्षिणी नाकाहरूमा 4वटा 5वटा नाकाहरूमा एउटा आवत जावत भइरहेको छ भन्दाखेरि अलरेडी हामी चाहिँ आइसोलेसन त अलरेडी छ, मुलुक त अलरेडी आइसोलेसनमा छ होइन। अब यो अवस्थामा चाहिँ सरकारले हेर्नु भने इमर्जेन्सी डिक्लेयर गर्नुपर्छ।
इमर्जेन्सी डिक्लेयर गर्नुपर्छ र जति पनि अत्यावश्यक सामग्रीहरूमा सरकारको हस्तक्षेप गरेर सरकारले अगाडि बढाउनुपर्छ। यो बेला व्यावसायिक समुदायलेबाट चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। नभए भने हामीले त्यो कन्ट्रोल गर्न सक्दैनौँ। अब यो बेला हामीले सेना परिचालन गर्ने हो कि अथवा सशस्त्र प्रहरी परिचालन गर्ने हो कि प्रहरीलाई परिचालन गर्ने हो कि चाहिन्छ। अनि अर्को कुरा चाहिँ मन्त्रीज्यूहरू चाहिँ आफै त्यो मार्केटमा गएर त्यो खोजेर समय बर्बाद गर्नुहुन्न। मन्त्रीले त थिङ्क ट्याङ्क हो, ऊ त बसेर निर्देशन गर्ने हो भने उसले त एउटा कोल्ड ठाउँमा बसेर प्लानिङ सोच्नु पर्यो, कन्सल्टेसन गर्ने हो, व्यवसायीहरूसँग गर्ने हो कि चाहिँ डेटा रिसर्चरहरूसँग गर्ने हो कि होइन, कोसँग छलफल गरेर बढीभन्दा बढी समुदायलाई परिचालन गर्न सकिन्छ, बढीभन्दा बढी जनतालाई सुख दिन सकिन्छ भन्ने ढङ्गले जानुपर्छ। त्यही कारण मन्त्री नै आफै नै बजारमा घुम्नुपर्छ भन्ने मान्यता चाहिँ एटलिस्ट हामी राख्दैनौँ है। मन्त्रीले समय नै आफैमा गएर केही गर्नुभयो र त्यसको चाहिँ न्युज बन्नुपर्छ भन्ने लाग्दैन। अब अहिले 1-2 दिन अगाडि मात्रै समाचार सुन्दै थिएँ, सरकार सुपथ मूल्य पसल खोल्ने भन्छ, जबकि मार्केटमा सामान छैन, व्यापारीले लुकाएर कहाँ लुकाइसके, यति बेला आएर सरकार भन्छ सुपथ मूल्य खोल्ने भन्छ। अनि त्यही चाहिँ 10 महिनालाई पुग्ने ल्याएर नुन राख्ने होला, केही हामीसँग चिनीको स्टक छ त्यो देखाउने होला। यस्तो कुरामा यो फ्यान्टासी आउनु प्रोजेक्ट लिएर प्रपोजल लिएर सरकार आउनुहुन्न क्या। दसैँको सुपथ मूल्य खोल्नको लागि त असार साउनदेखि योजना गरेर बल्ल कार्तिक मङ्सिरमा चाहिँ सामान पुरा गर्न सकिन्छ, त्यही पनि गुणस्तरीय सामान बेच्न सकिँदैन भने अब कोरोना भाइरस सीमाबाट गएर हामी आफै मुलुक आइसोलेसनमा गइसक्यो। अब यति बेला चाहिँ सुपथ मूल्य हामी खोल्छौँ भनेर र सब मार्केटमा इन्टरभेन्सन गर्छौँ, काउन्टर गर्छौँ भनेर अब यस्तो चाहिँ काम गर्ने भने अब यही नै हो कि हाम्रो सर्ट साइटेडनेस भनेको यही नै समस्या हो। ल मन्त्रीज्यूले भन्नुहोस्, यसैको जवाब दिनुहोस्, यति बेला आएर सुपथ मूल्य खोलेर सफल हुन सकिन्छ? यो राइट प्रपोजल हो कि हामीले केही टाटा बाटालाई पोस्नको लागि मात्रै यो एजेन्डा अगाडि बढाइरहेको छौँ क्या? यो ठिक भन्नुभयो तपाईँले, सुपथ मूल्य खोल्ने नै हो भनेर हामीले भनेको होइन, एक्सपेरिमेन्ट गर्न सकिन्छ। होइन, इट इज टेस्टेड मन्त्रीज्यू, यो टेस्टेड भइसकेका कुराहरूमा यो बेलामा फेरि पाइलटिङ गर्ने टेस्टिङ गर्ने जरुरी छैन क्या, जरुरी छैन, यो असफल प्र्याक्टिस हो। अब के छ भने सरकारले यो कुरा किन भनेको छ, हामीले नि भनेको यो कुरा किन भनेका छौँ भने केही गरी व्यापारीहरूले उद्योगीहरूले धेरै नै अन्याय गर्ने भयो, जनतामाथि बदमासी नै गर्ने भयो। कसैले भने सरकार चुप लागेर बस्दैन, सरकारसँग सफिसियन्ट स्टक छ। सरकार आफै पसल चलाएर के पेट्रोल पम्पहरू बन्द हुँदाखेरि हाम्रो सेनाको आर्मीको पुलिसको पेट्रोल पम्पहरूले तेल दिने गरेका थिएन विगतमा? हाम्रो ब्लकेटको टाइममा र भूकम्पको टाइममा पनि दिने गरेका छ नि। यसको मतलब त्यो सुपथ मूल्यको होइन, त्यो सुपथ मूल्यको होइन, त्यस्तै किसिमको तेलको मूल्य सरकारको विभिन्न एजेन्सीहरू छ। ठिक छ सर, यसमा मैले होइन, इमिडिएटली जति पनि ग्यास प्लान्ट छ, जति पनि पेट्रोल पम्प छ, त्यो ठाउँमा पुलिस डिप्लोय गर्नु पर्यो क्या। इमिडिएटली कति हुन्छ कति आउट हुन्छ क्या, इमिडिएटली डिप्लोय गर्नु पर्यो। पेट्रोलको कुरा गर्दा नि सर, पेट्रोलको कुरा गर्दा नि सर एउटा कुरा छ, जस्तो इन्टरनेसनल मार्केटमा चाहिँ क्रुड ओइलको तेल त वातै घटेको छ, हामी कहाँ चाहिँ 2 रुपियाँ घटाइदिएर हिसाब किताब बराबर घट्ने क्रममा छ सर। घट्ने समायोजन गर्ने एउटा मेकानिजम हुन्छ, त्यो मेथडको हिसाबले घटिरहेछ, हाम्रो घटिरहेछ र घट्दै जान्छ। होइन मन्त्रीज्यूको कुरा चाहिँ त्यसमा चाहिँ अलिकति सन्तुष्ट हुन सकेन है। मार्केटमा 60% प्राइस डाउन हुँदाखेरि 2 रुपियाँ घटाएर चित्त बुझाउने घट्दैछ नि। तपाईँ 60% डाउन गरेर मार्केटमा पैसा ल्याउने अनि बेच्दाखेरि चाहिँ त्यति 2 रुपियाँ घटाउने भने मिलेन कि? एउटा कुरा भन्न दिनुहोस्, यो तेलको मूल्य घट्न बित्तिकै हाम्रो पनि मूल्य घटिहाल्छ भन्ने जरुरी किन छैन भने हामीसँग त ओभर स्टक बुझ्यो, महिनाको 2 चोटि यहाँको प्राइसिङ हुन्छ त्यो बुझ्यो होइन, हामीसँग स्टक छ नि, हामीसँग जुन पुरानो मूल्यको स्टक छ त्यो समायोजन गर्नु परेन। आज भनौँ नि $35 यदि ब्यारल रेट भएको छ भने हामीले त 60 मा पनि किनेको थियो, 60 को त अहिलेसँग हामीसँग स्टक छ, पाइपलाइनमा छ, भारतबाट आउँदैछ, बाटोमा छ, त्यसलाई त हामी एकैचोटि हामी $35 मै घटाइदियौँ म त कति ठुलो घाटा हुन्छ हामीलाई। हामी क्रमिक रूपमा जब त्यो घटेको प्राइसको तेल हामीसँग आउँदै पुग्दै जान्छ तबसम्म हामी मूल्य समायोजन गरिसकेका हुन्छौँ। मन्त्रीजी अब अन्त्यमा एउटा प्रश्न सोधेँ, जस्तो अब यो कोरोना भाइरसको यो त्रास चलिरहँदाखेरि चीनले एउटा प्रस्ताव राखेको छ, यदि तिमीहरूलाई आवश्यक पर्छ भने हामी औषधि दिउँ, हामी टेक्निकल टिम पठाउँ, डक्टर पठाउँ भनेर। सरकारले उत्तर किन नदिएको? सरकारले अहिले वेट एन्ड वाचको अवस्थामा सरकार छ। अहिले हामी हेरौँ कहाँ हामी अहिले कुन अवस्थामा छौँ, हामीलाई कति आवश्यक छ, चाइनाबाट सामान हामीलाई लिनु आवश्यक छ कि छैन, चाइनाभन्दा भारतबाट लिँदा हामीलाई बढी राम्रो हुन्छ कि, किनभने चाइना अहिले पनि जोखिमबाट भर्खरै पुरा निक्लिसकेको छैन, त्यहाँको सामानहरू झिकाउँदा कस्तो हुन्छ। अलरेडी हाम्रो $1500 हाम्रो कन्टेनरहरू अहिले चाहिँ
थन्किएर बसिराखेको छ। हामी एकैचोटि त्यहाँबाट मगाउने स्थितिमा छैन। सरकार डिसिजन लिनतिर लागिरहेछ। आवश्यक परेको बेलामा हामी मगाउन पनि सक्छौँ। तर अहिले तुरन्तै हामीलाई चाइनाबाट कुनै वस्तुहरू मगाइहाल्ने आवश्यकता हामीले देखेको छ। हामीसँग औषधि पनि छ, हामीसँग दक्ष डक्टरहरू पनि छ। नेपालको डक्टरहरू कसैभन्दा पनि कम छैन। हामीले आइसोलेसन सेन्टर, क्वारेन्टाइनहरू हामीले ठाउँ ठाउँमा स्थापित गरिसक्यौँ। प्रत्येक प्रदेशमा म आफै चाहिँ प्रदेशमा घुमेर प्रदेश सरकार, स्थानीय सरकारसँग हामी समन्वय गरेर हामीले क्वारेन्टाइन, आइसोलेसन सेन्टर, टेस्टिङ सेन्टरहरू सबैको व्यवस्था गरिसकेका छौँ। समस्या टेस्ट गर्ने किटहरू चाहिँ छैन भन्ने होइन, किटहरूको व्यवस्था हुँदैछ। किटहरू हाम्रो आउँदैछ, किटको व्यवस्था पनि हुँदैछ। अहिले हामीहरू एकदम तम तयार, हामी प्रिपेयर छौँ एकदम हरेक चिजमा। हामी हरेक समस्याको समाधान हामी जुझ्नको लागि नेपाल तयार छ। र नेपालले एउटा हिस्ट्री क्रिएट गर्नेवाला छ कि यत्रो ठुलो समस्या आएर नेपाल एकदम सेफ निक्लेको छ त्यहाँबाट। ओके गोकुल सर, तपाईँलाई समय बिल्कुलै नदिएको हुनाले 30 सेकेन्डमा केही छ भने भन्नुहोस् तपाईँको विषय। केदार सरले भन्नुभयो होइन, अब चाहिँ के अरे मिलेमतोमा त्यसै चाहिँ उद्योगहरूले मिलेमतोमा गर्न सक्ने सम्भावना रहन्न। हिजोको ट्रेन्ड जुन पेट्रोलियम प्रोडक्ट कारोबार गर्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँ अब जुन हिसाबले अहिलेसम्मको ट्रेन्ड थियो त्यो ट्रेन्ड अब धेरै चेन्ज भइसकेको छ। उद्योगको कुरा गर्नु भने हामी धेरै अटोमेसनमा गइसकेका छौँ, सेफ्टीको कुराहरूमा हामी अवेर छौँ भने चाहिँ हिजोको ट्रेन्ड गरेर भएन। सेटिङमा खान्छन् भन्नु त्यो हिजो खान्थे होला के गर्दैन अहिले त्यो सम्भावना छैन। त्यही म त्यो कसरी प्रुभ गर्न चाहन्छु, अहिले जति ग्यास आइरहेको छ त्यसको चाहिँ रिकर्ड म क्लियर भन्न चाहन्छु। जति ग्यास आइरहेको छ त्यति ग्यासको रिकर्ड हामीले चाहिँ सार्वजनिक गरेका छौँ। हरेक उद्योगहरूले कति ग्यास कुन डिलरलाई दिएको छ भनेको सार्वजनिक गरेका छौँ। अब पुलिस आर्मी कुरा गर्नु, पुलिस आर्मी त अब चाहिँ सङ्कट पऱ्यो भने त पुलिस आर्मी लगाउनै पर्छ। हिजो पनि चाहिँ सङ्कटको बेलामा पुलिस आर्मीले काम गरेकै हो, भोलि पनि गर्छ। त्यसमा कुनै अप्ठ्यारो कुरा छैन। सङ्कट अलिक गहिरिँदै गयो भने ग्यास लुकाउनु हुन्छ। यस्तो अब यो सबै कुरा नेगेटिभ गरेर त चाहिँ पोजिटिभ कसरी कुरा आउँछ त भन्नुहोस् त। सबै लुकाउने कुरा सबै हामी पारदर्शी गरिरहेको छौँ। मैले भनिरहेको छु कति ग्यास आछ राज्यसँग छ, कति ग्यास हामीले डिलरलाई दिएछौँ, हामीसँग रिकर्ड छ। हामी प्रत्येक दिन चाहिँ राज्यलाई बुझाइरहेछौँ भनेपछि अब कहाँ यहाँ हरेक चाहिँ नेगेटिभ थोटले मात्रै त चाहिँ काम पक्कै गर्दैन। र अर्को म ईश्वर के म धेरै बोल्न त पाइनँ, तैपनि ईश्वर के गर्न चाहन्छु भने जुन हिसाबले अहिले हाम्रो रेगुलर सप्लाई भनेको चाहिँ 42,000 टन हो। हामीले चाहिँ सरकारसँग 45,000 टन मागेका छौँ र अहिले यो महिनामा 50,000 टन ग्यास आउँदैछ। र आज नै हामी चाहिँ सरकारसँग बसेर कुराकानी गऱ्यौँ र आउने महिनामा 60,000 टन भनेको 25% हाम्रो कन्ज्युमसनभन्दा 25% बढी ग्यास हामी चाहिँ इम्पोर्ट गर्दैछौँ। भनेपछि हामी यो हिसाबमा लागेका छौँ। अनि त्यो कालोबजारी गरेर के गरेर लुकाए यो चिजले त कहीँ पनि पुगिन्न। हेर्नुहोस् ठिक छ केदार सर, 30 सेकेन्डमा के 30 सेकेन्डमा चाहिँ अबको शनिबार छुट्टीको दिनमा अयल निगम जति पनि सप्लाई गर्ने निकायहरू छन् बन्द गरिदिनु भएन। जसले गर्दा ट्याङ्कर बसेर अथवा बुलेटहरू बसेर घन्टौँसम्म चाहिँ त्यो डिओसी लिनुपर्ने के हो डकुमेन्टेसन लिनुपर्ने स्थितिमा रोकिदिनु भयो भने सबभन्दा ठुलो त्यो हुन्छ। त्यसकारण अब यो बेलामा चाहिँ सरकारले दम्भ प्रदर्शन गर्ने पनि होइन, व्यापारी समुदायले पनि बढी नाफा खोज्ने प्रवृत्ति पनि होइन। हामी सिभिल सोसाइटीमा बस्ने मान्छेहरू पनि विरोधी मात्रै गरिरहेका छौँ, सहयोग नै गर्न सहयोग लिउँ सरकारलाई। र सँगसँगै चाहिँ सरकार चाहिँ तथ्याङ्क सहित आओस्, यो मिथ्याङ्क लिएर त्यो पहिलेकै जस्तो चाहिँ नआओस्। आगामी दिनमा चाहिँ अलिकति विश्वास गर्ने वातावरण बन्दै जाओस्। शुभकामना छ सरकारलाई पनि। हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ कोरोना भाइरसको त्रास बढ्दै गइरहँदाखेरि बजारमा भएको अभावलाई कसरी साम्य पार्न सकिन्छ होला, कसरी नियन्त्रण गर्न सकिन्छ होला भन्ने सन्दर्भमा हामीले आज बहस गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।